अनम्युट गर्नु होला अध्यक्ष ज्यू। धन्यवाद अनिता जी, यस संवादमा प्रत्यक्ष सहभागी हुनुभएका साथै अन्य विभिन्न सञ्जालहरूको माध्यमबाट हेरिरहनु भएका देश विदेशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक संस्था तमिहुल छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यहाँहरूलाई म छ्याजलो टक्र्याउन चाहन्छु, साथै सबैमा स्वागतम सुस्वागतम। तमु जातिको उत्पत्ति र प्राचीन बसाई सराई विषय यस संवाद श्रृङ्खलामा हाम्रो अनुरोधलाई स्वीकार गर्नुहुँदै स्रोत व्यक्तिको रूपमा उपस्थित हुनुभएकोमा डाक्टर टेकबहादुर गुरुङज्यूलाई म संस्थाको तर्फबाट हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। साथै कार्यक्रम सञ्चालिका श्री अनिता गुरुङ एवं यस जुम लिङ्कको प्रायोजनकर्ताहरू श्री प्रसाद गुरुङ र तमु समाज इजरायललाई पनि म आभार व्यक्त गर्दछु। आजको यस छैठौँ संवाद श्रृङ्खलामा विद्वान संस्कृतिविदहरू, नेपाल आदिवासी जनजाति महासङ्घका मुख्य नेतृत्वहरू, विदेश स्थित तमु सङ्घ संस्थाका नेताजीहरू लगायत यहाँ सबैको सक्रिय सहभागिता भएको पाउँदा हामीलाई अझै उत्साह थपिएको छ। तमु समुदायको उत्पत्ति र प्राचीन बसाई सराईको सम्बन्धमा हामीले हाम्रो मौखिक पेयबाट विभिन्न तथ्यहरू सुन्दै आएको सन्दर्भमा डाक्टर गुरुङको विद्यावारिधिको यस शोधपत्र मार्फत अझै वैज्ञानिक तथ्यहरू प्राप्त गर्नेछौँ। साथै ती तथ्यहरूले हामीलाई सत्यको नजिक पुग्ने सुअवसर प्राप्त हुने समेत मैले विश्वास दिएको छु। अन्तमा यस कार्यक्रमलाई लाइभ गरिदिनु हुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरू सबैको सक्रिय सहभागिताको लागि संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। साथै हाम्रो भातृ भगिनी संस्थाहरूबाट प्रत्येक बुधबार साँझ 6 बजेदेखि सुचारु हुँदै आएको जुम संवादमा पनि यहाँहरूको सक्रिय सहभागिताको लागि अपिल गर्दछु। साथै आगामी बुधबार पच्यु पैँडी चिब श्री यार्जङ गुरुङ र शनिबार संस्कृतिविद डाक्टर जगमान गुरुङ हाम्रो कार्यक्रममा स्रोत व्यक्तिको रूपमा उपस्थित हुन गइरहेको बेहोरा समेत सबैलाई जानकारी गराउन चाहन्छु। खास गरिकन एनआरएनए रहनु भएको जुन विदेशको हाम्रो गुरुङहरू सङ्घ संस्थाको हुनुहुन्छ, त्यो बाहेक पनि भारतबाट, भुटानबाट र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो म्यानमारबाट पनि आजको कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम। अन्ताजी, कार्यक्रमलाई अगाडि बढाउनको निम्ति पनि म अन्ताजीलाई अनुरोध गर्दछु। ओर्छे ग्यासाजी, धन्यवाद अध्यक्षज्यू। अब हामी आजको मुख्य विषयमा प्रवेश गर्दैछौँ। नेपालको सबै क्षेत्रमा तमुहरूको बसोबास भए पनि गण्डक क्षेत्रमा सघन बसोबास छ। 2068 सालको जनगणना अनुसार हामी तमु गुरुङहरू 522,641 छौँ। नेपाल बाहेक भारत, भुटान, बर्मामा धेरै लामो समयदेखि तिनै देशको नागरिकको रूपमा तमुहरू बसोबास गर्दै आएका छन् र पछिल्लो समय हङकङ, बेलायत, जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपेली तथा अन्य मुलुकहरूमा अध्ययन, काम तथा विविधता प्रवेश आज्ञा डाइभर्सिटी भिसा लिएर ती मुलुकहरूमा स्थायी तथा अस्थायी बसोबास गरेका छन्। त्यसैले हामी तमुहरू विश्वभर छरिएर रहेका छौँ। कुनै पनि समुदायको उत्पत्तिको कुरा गर्दा आजको दिनसम्म विज्ञानले के प्रमाणित गरेको छ भन्ने कुराले सबैभन्दा ठूलो महत्त्व राख्छ। प्राचीनदेखि वर्तमानसम्म विभिन्न कालखण्डहरूमा उनीहरूको आउट अफ अफ्रिका, अफ्रिका भन्दा बाहिर बसाई सराई र विविध खाले वातावरणसँग उनीहरूको अन्तर्घुलन, अनुकूलन तथा समायोजनमा के कसरी प्रभाव पर्छ, तमु पुर्खाहरूको प्राचीन बसाई सराई र बसाई सराईमा आधारित उत्पत्ति स्थलहरूका बारेमा आजको छलफल केन्द्रित रहनेछ। आजका हाम्रा स्रोत व्यक्ति हुनुहुन्छ मानव शास्त्री इतिहासविद डाक्टर टेक बहादुर गुरुङज्यू। डाक्टर टेक बहादुर गुरुङसँग विकास सम्बन्धी लामो कामको अनुभव छ। उहाँले संयुक्त राष्ट्र संघको युएनडिपी नेपाल र युएनइपी अन्तर्गत अफगानिस्तानमा प्राकृतिक स्रोत व्यवस्थापन, वातावरण तथा ऊर्जा विज्ञको रूपमा करिब 13 वर्ष र ब्रिटिस सहयोगमा सञ्चालित तात्कालीन लुम्ले कृषि केन्द्रमा करिब 8.5 वर्ष सामाजिक अर्थ विज्ञको रूपमा काम गर्नु भइसकेको छ। सन् 2000 अन्ततिर अफगानिस्तानबाट फर्किएपछि सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूमा परामर्शदाताको रूपमा काम गर्दै आउनु भएको छ। उहाँ तमु बौद्ध सेवा समिति नेपालका पूर्व महासचिव पनि हुनुहुन्छ। बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट मानव शास्त्रमा एमफिल गर्नुभएका डाक्टर टेकले
चीनको सिचुआन विश्वविद्यालयबाट इतिहासमा विद्यावारिधि गर्नुभएको हो। विद्यावारिधिमा उहाँको शोधपत्रको शीर्षक छ अन्डरस्ट्यान्डिङ दि इथनिक हिस्ट्री अफ नेपाल अ केस स्टडी अफ द गुरुङ्स रहेको छ। तमु गुरुङहरूको इतिहासमा विद्यावारिधि गर्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ। तमु जातिको उत्पत्ति र प्राचीन बसाइसराई उहाँको आजको प्रस्तुतिको शीर्षक रहेको छ। उहाँको प्रस्तुतिपछि हामी प्रश्न उत्तरका लागि फ्लोर ओपन गर्छौँ। डाक्टर गुरुङलाई यो स्क्रिन हस्तान्तरण गर्नुभन्दा अघि हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा जस्तै तपाईँलाई केही जिज्ञासा लागेमा तपाईँले ग्रुप च्याटमा लेखेर सोध्न सक्नुहुन्छ, जसलाई मैले पछि डाक्टर गुरुङ समक्ष राख्नेछु। साथै कृपया प्रश्न राख्दा आजको विषय वस्तुमा मात्र केन्द्रित रहेर प्रश्न राखिदिनु हुन पनि अनुरोध गर्दछु। डाक्टर गुरुङ, अबको 45 मिनट समय तपाईँको, 3 मिनट बाँकी रहँदा र 1 मिनट बाँकी रहँदा म तपाईँलाई यो समय जनाउ कार्ड देखाउनेछु। डाक्टर साहब, द फ्लोर इज योर्स। हस्, धेरै धेरै धन्यवाद अनिताजी। आजको यस कार्यक्रममा देश विदेशबाट मेरा अग्रजहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू, मेरा नातेदारहरू, मेरा साथीहरू सबै यस कार्यक्रममा आफ्नो समय मिलाएर जोडिनु भएको छ। यहाँहरू सबैलाई आजको यस कार्यक्रममा धेरै धेरै हृदयदेखि स्वागत गर्न चाहन्छु। मलाई आशा छ मैले आजको प्रस्तुतिबाट हामीलाई लागिरहेको अथवा हामीले भोगिरहेको केही कुराहरूको बारेमा चाहिँ प्रस्ट्याउने कोसिस गर्नेछु। आशा छ यहाँहरूलाई सबै कुराबाट मैले केही हदसम्म सन्तुष्टि दिलाउनेछु। अब म मेरो प्रस्तुतिको विषयलाई नै सोझै प्रस्तुत गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। अघि नै अनिता गुरुङजीले भनिसक्नुभयो आजको, र यहाँ सबैलाई थाहा भएको कुरा, आजको प्रस्तुतिको शीर्षक छ तमु जातिको उत्पत्ति र प्राचीन बसाई सराई। यस शीर्षकलाई आज मैले 4 भागमा राखेर बयान गर्ने अथवा बुझाउने प्रयास गर्नेछु, जसमा अघिल्ला 2 भागमा उत्पत्ति भन्नाले के बुझ्ने, सभ्यता र इतिहास भन्नाले हामीले के बुझ्ने, अनि ती 2 आधारमा हामी तमुहरूको, पुर्खाहरूको प्राचीन बसाई सराईबारे मैले गरेका अध्ययनको आधारमा केही तथ्यहरू, प्रमाणहरू र बसाई सराईमा आधारित उत्पत्ति स्थलहरूको बारेमा यसरी म प्रस्तुत गर्नेछु। अब उत्पत्ति भन्नाले के बुझ्ने भनेर म सुरु गरेँ। यहाँ यो मैले त्यो विषयमा सोझै प्रस्तुत गर्नु अगाडि अलिकति हामीसँग उत्पत्तिको सन्दर्भमा अहिलेको अवस्था, धेरै कुराहरू बुझ्न बाँकी रहेको, कतै हाम्रो मन मस्तिष्कमा गाँठो परिरहेको, गुजल्टिरहेको हो कि, जसले गर्दा बुझ्न गाह्रो भएको हो कि, जुन कुरा एकदम सरल बनाउनलाई हामी यसरी स्मुथ एउटा चक्र जस्तो गरेर अगाडि बढायौँ भने हुन्छ कि भन्नको लागि यहाँहरूको एउटा मनस्पटलमा यो चित्रले पनि झगझगाइरहेको छ है भनेर यो चित्र राखेँ। अब अगाडि बढ्नु पर्दा मानिसको उत्पत्ति बारे बुझ्नु, यहाँहरूलाई मैले के पनि भन्न चाहेँ भने आजको यो प्रस्तुति सकेसम्म मैले सबै मैले भन्नुपर्ने कुराहरूलाई लगभग लेखेर राखिदिएको छु, ताकि यहाँहरूले पछि सुन्दा अथवा यदि पिपिटी सेयर गरेको सन्दर्भमा यहाँहरूलाई पढ्दा पनि बुझ्न सजिलो होस् भन्नका लागि मैले यसरी सकेसम्म धेरै लेखिदिने प्रयास गरेको छु। मानिसको उत्पत्ति बारे बुझ्नु एउटा जटिल विषय हो। सायद यो कुरालाई मान्ने वा नमान्ने, अथवा कसरी के कुरालाई मान्ने, कसरी बुझ्ने, बुझाउने, कस्तो मान्यतामा बस्ने अथवा मान्यताबाट बुझ्ने है, यी सबै कुराहरू चाहिँ साह्रै जटिल विषय छन्। सायद यसको लागि छुट्टै
सब्जेक्ट अथवा छुट्टै विषयमा डिग्री हासिल गर्नुपर्ने पनि हुन सक्छ। जे होस्, अब यहाँ हामी यसको बारेमा मैले केही सरलीकृत हिसाबले बुझाउने प्रयास गर्दैछु। कुनै ठाउँमा अथवा कुनै मान्छे जन्मियो र त्यो जन्माइले चाहिँ त्यो समुदायको उत्पत्ति त्यही हो भन्ने कुरा चाहिँ एउटै हुन सक्दैन है। अर्थात् अब हामी तमु समाजको कुरा गरौँ, हामी गुरुङहरूको कुरा गरौँ, अथवा अरू समुदायकै नै कुरा गरौँ, उत्पत्ति एक दुईजना मान्छेको आधारमा भन्ने कुरासँग सम्बन्धित कुरा होइन है। वैज्ञानिकहरूले धेरै लामो समयदेखि अध्ययन गरे र अब उत्पत्तिको कुरालाई जोड्नु पर्दा हामी पृथ्वीको उत्पत्तिसँग पनि हाम्रो उत्पत्तिलाई कसरी गाँस्ने भनेर मैले यहाँ देखाउँदैछु। भनिन्छ 4.5 अर्ब वर्ष अगाडि नै पृथ्वीको उत्पत्ति भएको थियो। त्यो 4.5 अर्ब वर्षलाई एकछिन सम्झन कल्पना गर्नुहोस्, 1, 2, 3, 4 भनेर 1 सेकेन्डमा गन्न सकियो भने त्यही 1, 2, 3, 4को हिसाबले गन्दै गन्दै 4.5 अर्ब वर्ष गन्नलाई मात्रै यो समयको अनुसारले हेर्दाखेरि झन्डै 36 वर्ष लाग्छ गन्नै मात्रै है। त्यसले गर्दाखेरि त्यति लामो समयबाट हामी उत्पत्तिको कुरालाई जोड्दैछौँ यहाँ है। अनि अर्को कुरा हामीले बुझ्नु के पर्छ भने हामीले हाम्रो वरिपरि नातादार छिमेक सबैको हेर्दाखेरि हामी मान्छेहरू लगभग त्यही 100 वर्षको हाराहारीतिर जति मात्रै बाँच्छौँ र जुन कुरा एउटा व्यक्तिको लागि भन्ने हो भने निकै लामो समय हुनसक्छ। तर यो पृथ्वीको कुरा मैले अघि भनिहालेँ, 4.5 अर्ब वर्षको कुरा र मानव समाजको चाहिँ विकासको कुरालाई कुरा गर्ने हो भने यो समय निकै छोटो हो है। तसर्थ अब धेरै कुरा हामीले जान्न बुझ्न सिक्नको लागि पनि हामीसँग समयको आफ्नै खाले सीमा हुन्छ भनेर पनि हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि हाम्रा आधारहरू, हाम्रा मान्यताहरू उत्पत्तिको बारेमा के भयो भने बढी सजिलो होला त भन्ने हिसाबले मैले आज प्रस्तुत गर्ने प्रयास गरिरहेको छु, जसमा मेरो भनाइमा चाहिँ अथवा मैले अध्ययन गरेँ जे जति त्यसका आधारमा हामी वैज्ञानिक आधार अथवा त्यसको मान्यतामा विश्वास गऱ्यौँ भने हाम्रो जीवन अथवा हाम्रो बुझाइ सरल हुनेछ भन्ने मलाई लाग्छ। अर्को कुरा अब के हो भने यो उत्पत्तिको क्रममा हामीसँग सबैभन्दा नजिकका हामी जस्तै अरू जनावरहरू पनि थिए होइन, तर हामी 2 खुट्टे जनावर अथवा हामी 2 खुट्टे मान्छे आजको दिनमा हामीलाई एक किसिमले आधुनिक मान्छे भन्ने हो भने त्यो कुराको बारेमा चाहिँ हामीले बुझेर कुरा गर्नुपर्छ। सरी, माफ गर्नुहोस् है। तर अहिलेसम्म है वैज्ञानिकहरूले जे जति प्रमाणित गरेका छन् आजको हामी जस्तो मान्छेको कुरा, त्यो कुरा चाहिँ सबै हामी जस्ता मान्छेहरू अफ्रिकाबाट नै उत्पत्ति भएका हुन् भनिन्छ। यसरी हेर्दा मानिसहरूको आजको दिनमा भएका मानिसहरूको उत्पत्ति अफ्रिका हो भन्ने हुन्छ। अनि त्यसपछि वैज्ञानिकहरूले के पनि भनेका छन् भने, के पनि पत्ता लगाइसकेका छन् भने कि करिब 60-65 हजार वर्ष पहिले, अब अघि अरब करोडबाट हुँदै हामी अब 60-65 हजार वर्षमा आइसक्यौँ, 60-65 हजार वर्ष पहिले त्यहाँबाट अरू ठाउँतिर, भन्नुको अर्थ अफ्रिकाबाट अरू ठाउँतिर चाहिँ जाने काम गरेका रहेछन् है। अब त्यसले गर्दाखेरि हामी जस्तो मान्छेहरूको अघि अन्ताजीले पनि सुरुमा केही कुरा भनिसक्नुभयो कि हामी जस्तो मान्छेहरूको उत्पत्ति चाहिँ त्यही सापेक्षतामा, त्यही अफ्रिकाबाट बाहिर निस्केको सापेक्षतामा बुझ्नुपर्छ है। साथै अब बुझ्नुपर्छ, साथै विभिन्न यो खाले चाहिँ वातावरणसँग चाहिँ अन्तर्घुलनको कुरा, अनुकूलनको कुरा अघि नै भनिसक्नुभयो, त्यसबाट चाहिँ चाहिँ मान्छेहरूको परिवर्तन त्यसैको आधारमा चाहिँ फरक फरक हुन आइरहेको हुन्छ। तसर्थ यहाँनिर उत्पत्तिलाई अब मैले एउटा उत्पत्ति त अफ्रिकाको कुरा गरेँ भने अब हाम्रा हाम्रो उत्पत्तिहरू चाहिँ बसाइ सराईमा आधारित उत्पत्ति, जसको अर्थ चाहिँ अब यदि हामीले कोही मान्छे कुनै देशमा छौँ र त्यहाँ चाहिँ त
तपाईहरु कहाँबाट आउनु भएको भनेर कसैले सोध्नु भयो भने अब हामी नेपालबाट आएको भन्नुहुन्छ होला. त्यस्तै चाहिँ हाम्रो प्राचीन समयको कुरालाई लिने हो भने पनि हाम्रो उत्पत्ति माइग्रेटरी हुन्छ अथवा सराईमा आधारित हुन्छ, जसले गर्दा उत्पत्ति स्थलहरू धेरै हुन सक्छन्. यसको बारेमा कति प्राचीन समयसम्म चाहिँ खोज्न सकिन्छ भन्ने चाहिँ प्रयास मैले मेरो पिएचडीको समयमा केही हदसम्म गरेँ र त्यो चाहिँ आज म प्रस्तुत गर्दैछु. अब दोस्रो भागमा जाउँ. अब सभ्यता र इतिहास भन्नाले के बुझ्ने है. एकपटक मैले यो पृथ्वीको चित्रलाई घुमिरहेको देखाएको छु. हामी यस पृथ्वीमा हामी एक्लै अर्कालाई यसै भन्ने भने हामी साना छौँ, यो पृथ्वीमा घुमिरहेका छौँ र यो घुमिरहने क्रममा हाम्रो मिलन हुने, बिछोड हुने, फेरि मिलन हुने जस्ता कुराहरू भइरहन्छ. अब आजै मात्रै अब धेरै देशबाट चाहिँ आजको प्रतिनिधित्व हुनुको अर्थ के भने हामी यो देशमा थियौँ अनि अन्यत्र देशमा गयौँ र फेरि आज मिल्दैछौँ. यो हामी सबैले बुझ्ने र महसुस गर्ने कुरा हो. पहिले एउटै खाले पुर्खाबाट चिम्पान्जी र मान्छेहरूको बिचमा नै एक किसिमको फरक आउनको लागि 1,30,00,000 वर्ष है 1,30,00,000 वर्षदेखि 1,30,00,000 वर्षदेखि सुरु भएर झन्डै 70,00,000 वर्ष अघि मात्र पूर्णता पाएको मानिन्छ है. त्यसपछि पनि धेरै परिवर्तनहरू आउँदै गए. हालको अवस्थामा हामी जस्ता मान्छे बन्दै गयौँ अनि अब त्यहाँबाट म फेरि के जम्प गर्न थालेँ भने अब त्यतिसम्म मान्छे बन्ने क्रम भयो भने अब झन्डै 12,000 वर्ष अघि मात्र हाम्रा पुर्खाहरू अथवा मानव पुर्खाहरू पशुपालन तथा कृषिमा प्रवेश गरे भन्ने चाहिँ मानिन्छ है. अब यसरी हेर्दा हामीले के बुझ्न सक्छौँ त कि हामीले यो सबै आधुनिक विकासको यस्तो अवस्थामा आज हामी संसारभर एकैचोटि बोलिरहेछौँ, सुनिरहेछौँ, देखिरहेछौँ. यो कुरा यो 4 अर्ब अथवा 4.5 अर्बदेखिको यो 10-12 हजारको कुरा र त्यसमा पनि अझै भन्यो भने अब यो वर्तमान समयमा इन्टरनेटको कुरा आदिलाई हेर्दाखेरि त यो सबै यो पछिल्लो समयमा यति छोटो समयमा अथवा यति छिटो गतिमा चाहिँ भएको बुझ्न सकिन्छ है. त्यसले गर्दाखेरि सभ्यता भन्ने कुरा जब कृषिमा आए, पशुपालनमा आए, तब मात्रै सभ्यताको कुराहरू चाहिँ हुन थाले भन्न चाहेको मैले यहाँ. अनि जब सभ्यताको रूपमा आउन थालेपछि अब इतिहास चाहिँ को बारेमा खोजी हुन थाल्यो अथवा इतिहासको बारे चाहिँ भन्नुपर्दा अब वैज्ञानिकहरूले पुरातात्विक अनुसन्धान आजको दिनमा मात्रै हामी अब यो जेनेटिक्समा पनि पुगिसक्यौँ, अहिले म पछि कुरा गर्नेछु. पुरातात्विक अनुसन्धानको आधारमा मात्र वैज्ञानिकहरूले के भनेका छन् भने करिब 6,000 वर्ष ईसापूर्वदेखि मात्रै प्राचीन इतिहासको सुरुवात भएको मानिन्छ. जस्तो कि मेसोपोटामियाको इतिहास, सिन्धु उपत्यकाको इतिहास, इजिप्टको इतिहास, चिनको इतिहास, वैदिक भारतको इतिहास र अन्य इतिहासहरू बन्दै गए र कति चाहिँ हराउँदै पनि गए. जस्तो कि मायाको इतिहासको कुरा गर्नुहुन्छ भने माया सभ्यता अहिले खोजीको विषय भइरहेको छ है. देशहरू वा राज्यहरू पनि बन्दै पनि गए, विलय हुँदै पनि गए होइन. त्यसै क्रममा मान्छेका विभिन्न खाले ठाउँ विशेष, स्थान विशेष, पहिचानहरू पनि बन्दै गए है. उदाहरणको लागि मैले एउटा दिएको छु, म चिनमै पढेको हुनाले पनि, कि चिनको इतिहासमा ऐतिहासिक प्रथम राजवंश भनेको स्या राजवंश हो. स्या राजवंश बनेपछि हान राजवंश त्यसको झन्डै अब भनौँ न 2,000 वर्ष चाहिँ जति 1,800 वर्ष जतिसम्म सिया पिपुल भनिन्थ्यो चिनियाहरूलाई है. अब स्यापछि साङ, साङपछि चौ, चौपछि छिन, त्यसपछि हान भन्ने आयो. अनि हान भन्ने राजवंशले चिनलाई यति व्यवस्थित गर्यो 400 वर्षमा कि आजको दिनमा पनि है यो झन्डै 2,000 वर्षको दौरानमा आज चिनमा
90% जति मान्छेहरूले हामी हान हौ भन्छन् र आज चिनिया भाषालाई हामीले भन्दाखेरि चिनिया आजभोलि अलिअलि चङयु भन्ने चलन आउन थालेको छ, नत्र सामान्यतया चिनिया भाषालाई हान यु भनिन्छ। भन्नुको अर्थ चिनियामा चाहिँ यति लामो समयदेखि चाहिँ हान युले चाहिँ अथवा हान जातिले प्रभाव पारेको छ र इतिहासलाई सभ्यतालाई चाहिँ प्रभाव पारेको छ। तसर्थ के बुझौँ भने इतिहासमा मान्छेका पहिचानहरू बन्ने पनि रहेछन् र हराउने पनि रहेछन्। है राज्यको निर्माणको क्रममा अब हाम्रै देशको पनि लिन सकिएला अहिले पछि उदाहरणको रूपमा पहिचान मेटाउने पनि अथवा अर्कै पहिचान दिने पनि चाहिँ एक किसिमको राज्य व्यवस्थाको हतियार जस्तो पनि भएको देखिन्छ। है आज जो मानिसहरू अब यहाँ मैले भन्न चाहेँ कि आज मङ्गोलियन भनेर जो चिनिन्छन्, नास्टी भनेर जो चिनिन्छन्, तिब्बती भनेर जो चिनिन्छन्, ती मान्छेहरू आजभन्दा 2000 वर्ष अगाडिको कुरा गर्ने हो भने ती मान्छेहरू त्यो नामले चिनिँदैनथे। यहाँ स्मरण रहोस्, अहिले पछिको छलफलको लागि पनि मैले यो भन्न चाहेको कि यी तिनवटा मान्छेहरूलाई 2-3 हजार वर्ष अगाडिको कुरा गर्ने बित्तिकै यही नामले चिनिँदैनथ्यो। है अहिले हामी गुरुङ भनेर चिनिन्छौँ, हामीले हाम्रै भाषामा हामीले तमु पनि भन्छौँ, तर अहिलेसम्म पाइएको प्रमाण यसमा यो प्रमाणमा पनि केही भिन्नताहरू छन् तैपनि अहिलेसम्म पाइएको प्रमाणमा 1549 विक्रम सम्वत अथवा 1492 इस्वी सम्वतमा मात्रै गुरुङ एउटा वंशावली लेखेर गुरुङ भनेर चिनिएका रहेछौँ। त्यसभन्दा अघि त हामी हाम्रो नेपालको लिखित इतिहास यदि नेपालमा भएका गुरुङहरूले इतिहासलाई खोज्दाखेरि नेपालको लिखित इतिहासमा खोज्दाखेरि कतै शेषान्त भनेको, कतै जङ्गली भनेको, कतै कुसुन्डा भनेको हो कि भन्ने चाहिँ सङ्केत मात्र मिल्छ। है त्यसले गर्दाखेरि त्यो 1492 सनभन्दा अगाडिको कुरालाई हामीले प्रष्ट पाउन अझै गाह्रो छ, किनभने यो राज्यको संस्थाले पनि इतिहास लेखिदिन एकातिर भने हामीसँग मौखिक इतिहास पेतालुता त छ, तर पेतालुताले हामीलाई ठ्याक्क डेट चाहिँ दिन सक्दैन। है यसरी हेर्दा आजको दिनमा गुरुङ भनेर चिनिने मानिसहरूको उत्पत्ति इतिहास सभ्यता 1492 हो त? है हामी सायद त्योभन्दा मान्यतार छौँ जस्तो लाग्दैन, होइन? तर बरु यो 1492 हामीले हामी गुरुङहरूको बिचमा एक किसिमको फाटो ल्याइदिएको, माथिल्लो जात र तल्लो जात भनेको भएको हुनाले त्यो पनि वर्णाश्रम अथवा हिन्दू वर्णवादी एउटा सिद्धान्तमा आधारित वंशावली लेखिएको कारणले त्यसले हामीलाई फाटो ल्याइदियो र त्यसलाई सायद हामीले कालो वर्षको भन्न सकिन्छ कि त्यसलाई मेटाउनलाई हामी लागिरहेछौँ। तर त्यो मेटाउने क्रममा आजको दिनसम्म पनि पूर्णतया नमेटिएको हुनाले हामीले पनि आजसम्म केही हदसम्म बोक्दै आएको अवस्था हो, त्यसलाई चाहिँ हामीले मेटाउने प्रयासमा छौँ। होइन सायद नेपालभन्दा बाहिरको कुरा गर्ने हो भने त्यो ठाउँमा यो माथिल्लो जात, चार जात, तल्लो जात, स्वर जात भन्ने सायद छैन होला, तर नेपालमा चाहिँ त्यो हटाउनु पर्ने अथवा त्यसको बारेमा केही समय अगाडिसम्म पनि कडै एउटा भेदभावको अवस्था रहेको हो र तर नेपालमा भेदभाव रहित बनाउनलाई गुरुङहरू हामी सबै लागिरहेका छौँ। अहिले हामी नेपालमा छौँ, भारतमा छौँ, भुटानी, बर्मिली आदि गुरुङहरू छौँ। अब यो हामी संसारको जुनसुकै भागमा भएको भए पनि इतिहास थप्दैछौँ भने जुनसुकै भाषामा भागमा चाहिँ अब हामी गुरुङ भनेर चिनिएका छौँ, त्यो गुरुङ भनेर चिनेकाहरूको भविष्यमा मानौ 1000 वर्षपछि तपाईँहरूको उत्पत्ति थलो कहाँ थियो भन्ने क्रम यदि भयो भने गुरुङहरू नेपालबाट यसरी पास हुनुभएको थियो भन्ने चाहिँ एउटा तथ्य अथवा इतिहास बनेको छ। अब म यी इतिहास सभ्यताको पछि मेरो अध्ययनबाट पाएका प्रमुख पुर्खाहरूको प्राचीन बसाइ सराई बारे नै अब प्रवेश गर्न चाहन्छु। मैले यो विषयमा वास्तवमा भन्नुपर्दा आजभन्दा पहिला पनि 4 प्रस्तुति चाहिँ दिइसकेको छु,
होइन त्यसैले गर्दाखेरि यहाँनिर केही कुराहरू भन्न चाहन्छु कि एक दुईवटा प्रस्ताव गर्ने कुरा बाहेक चाहे मैले धेरै त्यो अघिल्ला विधिका कुराहरू सबै चाहिँ मैले यहाँ दोहोऱ्याउँदिन। अर्को कुरा पेतालुताको म सरी है केही अप्ठ्यारो भयो जस्तो छ, माफ गर्नुहोला, म फेरि बोल्छु। ठिक छ डाक्टर साहब, ठिक छ हजुर, हजुर ठिक छ हजुर, हस् म सुरु गरेँ। मैले यहाँ एक दुईवटा कुरा प्रस्ताउने बाहेक धेरै कुराहरूलाई विधिको बारेमा र संस्कार संस्कृतिको बारेमा पेता लुताकै बारेमा पनि म धेरै बोल्न बयान गर्न सक्दिनँ र चाहदिनँ। मैले अध्ययन गर्दा पाएका मुख्य प्रमाणहरूलाई मात्र यहाँ सरस्वती पेश गर्छु। र यहाँनिर एउटा चाहिँ महत्त्वपूर्ण पक्ष के भने सन् 1992 सन् 2000 क्याम्ब्रिज विश्वविद्यालय, नेपालको पुरातत्व विभाग र तमुपेलु सङ्घको तत्वाधानमा कोला सोथरको चाहिँ उत्खनन भएको थियो। त्यो उत्खनन हुने क्रममा त्यो उत्खनन टोलीले होइन इभान्स क्रिस इभान्सको टोलीले चाहिँ लगभग कोला सोथर कतै 2500 वर्ष पुरानो पो हो कि भनेर उहाँहरूले एउटा सङ्केत गर्नुभएको छ। त्यो सङ्केत उहाँहरूको अलिकति इन्डाइरेक्ट छ के भने उहाँहरूले पाएको जे जति मेटेरियल हो त्यसको चाहिँ गर्दाखेरि उहाँहरूले 500-1500 इस्वी सन् सम्बन्धमा कोला सोथर भएको हुनसक्छ भन्नुभयो। तर उहाँहरूले के पनि एउटा ठाउँ राखिदिनु भयो भने कि हामीले पर्याप्त मात्रामा चाहिँ अध्ययन गर्नलाई स्याम्पलहरू नमुनाहरू उठाउन सकेनौँ जसले गर्दा हामीले अझै पुरानो हो भन्न सकेनौँ। बरु तिब्बतको पश्चिम तिब्बतको तिन्तुन भन्ने ठाउँमा भएको अध्ययनसँग चाहिँ कोला सोथारको चिजबिजहरू चाहिँ मिल्छन्। त्यसले गर्दाखेरि सम्भवतः तिन्तुनसँगको र कोला सोथारको उमेर उस्तै उस्तै हो भन्ने चाहिँ उहाँहरूले सङ्केत गरेका छन् है। त त्यो देखिन्छ, त्यो चाहिँ मैले यहाँलाई यो 2500 भन्ने सम्झनाको लागि चाहिँ अहिले भनिराखेँ। फेरि यसको चाहिँ सन्दर्भ आउनेछ। अनि यहाँ यो विश्वको मानचित्रमा नेपाललाई देखाउन चाहे अझै गुगल अर्थले नेपालको नयाँ नक्सा चाहिँ समावेश नगरिसकेको अवस्थामा पुरानै नक्सा भए पनि नेपालको यहाँ देखाएको छु। अनि एसियाको मानचित्रमा पनि यो नेपालको नक्सालाई घेरेर देखाएको छु है। र अनि नेपालका अध्ययनहरू मैले भने विदेशी तथा स्वदेशी अध्येताहरूले नेपालका थुप्रै अध्ययन गरिसक्नु भएको छ र गुरुङहरूको बारेमा पनि थुप्रै लेखहरू अथवा किताबहरू आइसकेको छ। मैले ती सबैलाई अहिले यहाँ साभार गरेर गर्ने समय रहेन र तीबाट चाहिँ मात्रै र पेतालुता र ती सबैबाट पाइएको महत्त्वपूर्ण सङ्केत के भने पेतालुताले पनि गुरुङहरूको उत्तरतिरबाटै आएको हुन सक्ने भन्ने कुरा भन्छ अनि उहाँहरूको अध्ययनले पनि उत्तरतिरबाटै आएको भन्नुहुन्छ होइन। पेतालुताको हकमा कुनै डेट छैन, पेतालुताले डेट नभएकोलाई के भन्नुहुन्छ उहाँहरू भन्दाखेरि कम्तीमा उत्तरतिरको हो भनिदिनुहुन्छ र त्यो ठाउँ चिसो छ भनिदिनुहुन्छ त्यसले गर्दाखेरि सायद उत्तरतिरको हो भन्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण क्लु मात्रै भयो भने अरू अध्येताहरूले चाहिँ के भन्नुभयो त भन्दाखेरि केही अध्येताहरूले मङ्गोलियाको पनि नाम टोक्नु भयो है। त्यस्ता खाले अड्कलबाजीहरू पनि रहे तर ती सबैको डाइरेक्ट कनेक्सनको कुरा एउटा डाइरेक्ट हाम्रो सम्बन्धको कुरा आउन बाँकी रह्यो। अनि म चिनमा पढ्न गएपछि यो टिबेटन ई करिडर भन्ने बारेमा चाहिँ प्राचीन बसाइसराईको मार्ग हुन सक्ने बारे एउटा विशाल अध्ययन भएको रहेछ होइन। त्यो अध्ययन चाहिँ पुरातात्विक हिसाबले जलवायुको हिसाबले र अन्य एथनोग्राफीको हिसाबले चाहिँ महत्त्वपूर्ण अध्ययन रहेछ र यो अध्ययन अथवा यो ठाउँ यो टिबेटन ई करिडर भन्ने ठाउँको बारेमा चाहिँ फेसाथोङ भन्ने सम्भवतः चाइनाको मोडर्न टाइममा प्रथम एन्थ्रोपोलोजिस्ट हो उहाँ मानव शास्त्री उहाँले 1980 नै के भनिदिनु भएछ भन्दाखेरि
टिबेटन ई करिडोरको बारेमा चाहिँ पूर्णतया अध्ययन गर्यो भने चीनमा पाइने सबै अल्पसंख्यक जातिहरू र त्यससँग सम्बन्धित विभिन्न जातिहरू हुन सक्छन्, ती जातिहरूको चाहिँ पूर्ण बयान गर्न सकिनेछ भन्ने चाहिँ एक किसिमको भविष्यवाणी जस्तो उहाँले भनिदिनु भएको छ। डाक्टर गुरुङ म्युट भयो तपाईँको। मैले गरेको त होइन, एकछिन है, सरी। मैले अनम्युट भयो नि त, सुनिन्छ? ठिक छ, अहिले ठिक छ हजुर। मैले म्युट गरेको होइन तपाईँ, सरी है। अब त्यसपछि त्यही प्रोफेसर फेसाथोङको एकजना शिक्षक नै सायद हुनुहुन्थ्यो, र यो प्रोफेसर सुशो भन्ने अर्को प्रोफेसरले चाहिँ लामो समयसम्म अध्ययन गरेर यो क्षेत्रको चाहिँ अध्ययन गरेर अल्पसंख्यक जातिहरूको चाहिँ त्यहाँ अध्ययन गरेर त्यहाँको सम्पूर्ण व्याख्या गर्नलाई चाहिँ उहाँले प्रयास गर्नुभयो, जसको प्रयास अनुसार जसमा मैले भने पुरातात्विक, जलवायु, सामाजिक, भाषागत, कल्चरल सबै कुराहरू सहितको उहाँले चाहिँ एउटा अध्ययन गर्नुभयो। त्यो अध्ययनबाट उहाँले 6,000 to 5,500 ईसापूर्व भन्नुपर्छ 8,000 वर्ष अगाडि नै कोकुनो ताल अथवा चाइनिज भाषामा चाहिँ चिनाई ताल भन्नुहुन्छ, र त्यो चाहिँ वाङ्गो नदीको उत्तरी भेग अथवा शिरको भेग पर्छ है। त्यो भेगदेखि मान्छेहरूले भनौँ न बसाइ सराई दक्षिणतर्फ बसाई सराई गर्न थालेछन्। त्यो बसाइ सराईको क्रममा करिब 4,000 वर्ष ईसापूर्व चाहिँ दक्षिण पश्चिम चीन, आज चाहिँ त्यसलाई युनान भनिन्छ, त्यो भेगमा चाहिँ उहाँहरू ती पुर्खाहरू चाहिँ पुगिसकेछन्, र त्यो पनि उहाँले डाटा दिनुभयो। यहाँले सम्झना गर्नुहोला, यो 8,000 वर्ष अघिको कुरा, 4,000 वर्ष अघिको, 6,000 वर्ष अघिको कुरा। त्यसै गरी उहाँले अर्को कुरा के पनि पत्ता लगाउनु भएको छ भन्दा, मान्छेहरू तिब्बतको पठारतिर पनि गएका रहेछन्। त्यही जाने क्रममा 7 शताब्दीमा पुग्दाखेरि है सङचङ गम्पोले चाहिँ शक्ति सञ्चय गरेर तिब्बतको पठारबाट पूर्वतर्फ भन्नाले चिनको प्राचीन भागतिर पनि विस्तार गर्ने काम गर्न थालेछन् है। त्यसरी हेर्दाखेरि 7 शताब्दीमा चाहिँ चिनमा शक्तिशाली राष्ट्र, सरी तिब्बतमा शक्तिशाली राज्य चाहिँ खडा भइसकेको देखिन्छ। अनि 13 शताब्दीको भनौँ न 1278 1368 कुरा गर्नुपर्दा 1278 चाहिँ मङ्गोलियनहरू तात्कालीनमा चङ्गेज खानका सन्तानहरू सन्ततिहरू अनि दक्षिणतर्फ आएर यही तिब्बतन ई कोरिडोरको एरियातिर पनि झरेछन्, र छिट्टो उनीहरूले त्यो एरिया कब्जा गरे, र अनि छिट्टै नै युआन डाइनेस्टी चाइनामा चाहिँ सिर्जना गरे र करिब 200 वर्ष जति राज्य गरे। अनि अर्को कुरा, त्यसपछि जब युआन डाइनेस्टीको पतन भयो, त्यो पतन भइसकेपछि करिब 2 डाइनेस्टी, छिङ डाइनेस्टी र मिङ डाइनेस्टी, त्यो समयमा मु भन्ने मान्छेहरू जो टिबेटन ई कोरिडोर युनानको भाग आदिबाट मासतिर जाने, उनीहरूको चाहिँ आफ्नो प्रभावलाई माथितिर लगेर अरू क्षेत्रमा पनि विस्तार गर्ने भने हान मान्छेहरू अहिलेको चाइनाको दक्षिण पश्चिम क्षेत्रमा चाहिँ हानहरूको पोरिङ भन्ने शब्द युज गर्नुभएको छ उहाँहरूले, भन्नुको मतलब एकदम व्यापक मात्रामा हानको चाहिँ यतापट्टि बसाइ सराई भएछ। यो सबै तथ्यहरूलाई हेरिसकेपछि मलाई के लाग्यो भन्दा, यो एसियाको मानचित्रमा उहाँहरूले यसरी त्रिकोण बनाइसक्नु भएको थिएन, तर भनाइमा भनिसक्नु भएको थियो। एसियाको यो मानचित्रमा कोकोनर ताल अथवा छिङ्गाई तालदेखि तलतिर झर्दै गरेको, दक्षिण पश्चिमी चिनतिर गएको अनि तिब्बततिर गएको, र यसरी चाहिँ विभिन्न दिशामा चाहिँ मान्छेहरूको, प्राचीन मानवहरूको बसाइ सराई भइरहेको बारेमा चाहिँ एउटा त्रिकोणात्मक मुभमेन्टको चाहिँ कल्पना गर्न सकियो, र यो मैले परिकल्पना गरेँ र अनि उहाँहरूलाई देखाएँ, यो हुनसक्छ कि सक्दैन भनेर देखाएँ। र अनि हरेक यो जुन बोल्ड एरिया छ, दक्षिण पश्चिमी चिन होस् अथवा कोकुनोर होस् अथवा तिब्बतको लोखा लासा क्षेत्रको कुरा हो,
यो बाट मैले एरो देखाएको छु विभिन्न डाइरेक्सनमा चाहिँ मान्छेहरू चाहिँ बसाई सराई अथवा मुभ गर्दै, किनभने तात्कालीन समयमा आजको जस्तो कडा बोर्डर कन्ट्रोल थिएन, होइन, सीमाको एकदमै कडा बोर्डर कन्ट्रोल हुन थालेको त दोस्रो विश्वयुद्धपछि मात्रै एकदम हुन थालेको, त्योभन्दा पहिला त धेरै खुला बोर्डरहरू हुने गर्थे, अनि त्यसले गर्दाखेरि ती क्षेत्रमा चाहिँ मान्छेहरू गए होलान् भन्न सकिने चाहिँ एउटा टिबेटन ई करिडोरको चाहिँ एउटा परिकल्पना चाहिँ गर्न सकियो। तर अब यो सबै अध्ययनले अझै पनि केलाई डाइरेक्ट देख्न सकेन भने नेपालमा भएका सबै अध्ययनहरू र यो अध्ययनलाई सोझै एकदमै नेपालमै आएका हुन् है भन्न सकिने अझै पनि देखिएन। यो अझै पनि नदेखिएपछि मैले अब के सोचेँ भन्दा, यो कसरी यी मान्छेहरू यता आएका हुन् त, अथवा यी मान्छेहरूसँग हाम्रो कतै सम्बन्ध छ कि छैन त भन्नका खातिर अनि बल्ल अनि डिएनएको टेस्टिङको कुरा चाहिँ हुन गयो है। अनि अब मैले यो डिएनएको बारेमा केही भन्नु जरुरी सम्झन्छु। डिएनए के हो है, अनि यो कसरी चाहिँ हामी पुर्खाबाट हामीमा सर्दै सर्दै आउँछ, र हाम्रो पुर्खाहरूलाई चाहिँ यो डिएनए थ्रु हामीले कसरी चाहिँ देख्न सक्छौँ, र त्यसको चाहिँ नतिजा के छ भनेर मैले केही प्रस्ताउने प्रयास गर्दैछु है। यहाँनिर मैले यो चित्र सायद यो दुईटा फोटोमा देखाइएका चित्रहरू सायद यहाँहरूलाई फेमिलियर लाग्यो होला, होइन। अहिले हामीले यो कोरोना भाइरसको बारेमा निकै, अब यति बेला हामी कोरोना भाइरसकै कारणले यसरी चाहिँ संसारभरि जोडिँदैछौँ। कोरोना भाइरसको बारेमा चाहिँ यस्ता चित्रहरू यहाँहरूले सामाजिक सञ्जाल अथवा विभिन्न कुरामा चाहिँ देखिराख्नु भएको छ। तर मैले यो किन प्रयोग गरेको भन्दा, हाम्रो आँखाले यो चाहिँ हामीले देख्न सक्दैनौँ, यसलाई सूक्ष्म दर्शक यन्त्रले अथवा एकदम माइक्रोस्कोपले हेरेर यो विशाल चित्र देखेका हौँ है। योबाट अब म यस्तै भित्र छिर्नको लागि चाहिँ कोषको बारेमा चाहिँ केले तपाईँहरूलाई बुझाउँ भनेर चाहिँ यो अन्डाको चाहिँ एउटा कोषको मानेर, एउटा कोष भन्नाले के हो त हाम्रो शरीरमा, र त्यो कोषभित्र डिएनए हुन्छ भन्नको लागि चाहिँ मैले यो कोषको चाहिँ चित्र देखाउन चाहेँ। अब यो कोष, यदि यो अन्डालाई यदि कोष मान्नुभयो भने यो कोषको विभिन्न भागहरू छन्, जसमध्ये है जुन पहेँलो भाग छ यो कोषको केन्द्रबिन्दु हो है। त्यो कोषको केन्द्रबिन्दुलाई अङ्ग्रेजीमा न्युक्लियस भनिन्छ। त्यहाँ क्रोमोजोम पाइन्छ। अब हेर्नुहोस् है, कोष भनेको यति आँखाले हामी देख्न सक्दैनौँ, कोष कोष मिलेर हामी ठुलो शरीरका मान्छे बन्छौँ है। त्यो कोषभित्र पनि अझै सानो चिज छ न्युक्लियस, त्यो न्युक्लियसभित्र पनि क्रोमोजोम छ, र त्यो क्रोमोजोमभित्र बल्ल डिएनए छ भनेर मैले अब त्यो सानो कुरामा यहाँहरूलाई लगेर जाँदैछु है। अनि यो क्रोमोजोमहरू चाहिँ 23 जोडी हुन्छ है। 23 जोडी हुनेमा है, 23 जोडी हुनेमा 22 जोडीसम्म महिला र पुरुषको उस्तै हुन्छ, जसलाई एक्स एक्स भनेर भन्ने चलन छ भने 23 जोडी पनि एक्स एक्स नै भए त्यो महिला हुन्छ, र यदि एक्स र वाई भए त्यो पुरुष हुन्छ है। यसबाट एउटा जानकारी यहाँलाई के पनि भन्दा, हामी छोरीमा 23 जोडी एक्स एक्स हुन्छ, र यदि कसैले छोरो जन्मिएन भनिन्छ भने त्यो छोरीको दोष होइन, त्यो छोरा मान्छेको चाहिँ वाई क्रोमोजोमलाई पास गराउन नसक्नु हो। यो चाहिँ एउटा वैज्ञानिक पक्ष यहाँहरूलाई भने है। त्यसले गर्दाखेरि यदि कसैले छोरी छोरो दिन सकेन भनेर कसैले चाहिँ महिलालाई दोष दिन चाहिँ हुँदैन, त्यो चाहिँ कुरो महिलाको दोष होइन है वैज्ञानिक हिसाबले। अनि यो क्रोमोजोमभित्र डिएनए हुन्छ है, अनि त्यो डिएनएमा चाहिँ वंशाणु हुन्छ है। अनि यो पनि त्यो एकदमै सानो कुरालाई एकदमै ठुलो चित्रको रूपमा यहाँहरूलाई देखायो। अनि यो वंशाणुको बारेमा चाहिँ विश्लेषण गर्न सकिन्छ, र यो वंशाणु चाहिँ धेरै अघिल्ला पुर्खादेखि आजसम्म र भविष्यसम्म पनि वंशाणुहरू सर्दै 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 जान्छ, र त्यसबाट चाहिँ
भनौँ न धेरै पुराना कुराहरू पनि पत्ता लगाउन सकिने चाहिँ वैज्ञानिक आधारहरू छन् है। मैले त्यो सबै वैज्ञानिक पाटोहरू यहाँ विश्लेषण गर्न नसकौँला, त्यो सम्भव पनि छैन, तर यहाँहरूलाई डिएनए के हो र डिएनए भित्र कसरी हामी पुग्यौँ र अब यसको परीक्षण चाहिँ गरियो है। डिएनएको परीक्षण गरेपछि अगाडिको कुरालाई मैले सम्झाउन चाहन्छु, हेर्नुहोस् है त कि डिएनएको परीक्षण चाहिँ हामीले चिनमा पनि गऱ्यौँ है र अमेरिकामा पनि गऱ्यौँ। चिनमा मेरो थेसिस सक्ने बेलासम्म चिनमा 9 जनाको पनि पुगेको थिएन, 2 जना पछि थपिनु भयो, 7 जना जतिको पुगेको थियो र अमेरिकामा 4 जनाको चाहिँ गरेका थियौँ। त्यो गर्ने क्रममा हामीले कसरी मिलायौँ भने कि लेगे पजु टु क्लेब्री प्लेने मोब्जे केब्जे लम घले लेम गरेर तथाकथित है, अब मैले भन्दैछु तथाकथित 4 जात र तथाकथित 16 जात भन्नेहरूबाट मिलाइयो। साथै हाम्रो देशमा विभिन्न ठाउँमा छरिएर बस्नुभएका गुरुङहरूबाट पनि मिलाएर हेरियो। यसको अहिले अर्थ छ, म पछि आउँछु। त्यसै गरी अमेरिकामा पनि नेसनल जियोग्राफिकबाट 2 जना गुरुङ, जसमा 1 जना लम र 1 जना भुज, यहाँहरूले बुझिहाल्नुहुन्छ घले लेम र लमहरू कथाकथित 4 जातमा पर्नुहुन्छ भने अरू चाहिँ 16 जातमा पर्नुहुन्छ। र अनि त्यसै गरी तामाङ र मगरको पनि गरेका छौँ, तर मैले थेसिसमा राख्ने बेलामा तामाङ र मगरको नराखिकन गुरुङकै मात्रै चाहिँ देखाएँ र त्यो कुरा आज मैले गर्दैछु फेरि, तर यहाँको जानकारीको लागि तामाङ र मगरको पनि हामीसँग मिल्दो छ भन्ने सानो सङ्केत मात्रै दिएँ आज। अब यसरी डिएनएको विश्लेषण गर्दा अघि मैले भनेको थिएँ हिजोको दिनमा मङ्गोलियनहरूलाई मङ्गोलियन भनिँदैन थियो, नासीलाई नासी भनिँदैन थियो, तिब्बतीलाई तिब्बती भनिँदैन थियो, तर आजको दिनमा यी पहिचानहरू हुन् र यो मेरो डिएनए एनालिसिस हो है, मेरो नतिजा हो। अब हेर्नुहोस् म नेपालमा गुरुङ हुँ है, अथवा हामी गुरुङ हौ, गुरुङहरूको माझमा यी सबै पहिचानहरू जुन छन् अलिक सुनेन कि जस्तो छ है, एकछिन हो गर्नुहोस् हजुर, यी विभिन्न खाले जुन पहिचानहरू छन् यी विभिन्न खाले पहिचानहरूको सङ्ग्रह हामी गुरुङमा रहेछ, सुनिन्छ हजुर? विभिन्न खाले पहिचानहरू आजको दिनमा हामीसँग छ र त्यो पहिचान को आधारमा चाहिँ हामी ठाउँ ठाउँमा बेग्लै खाले मान्छे छौँ भने यहाँ हामी गुरुङ छौँ, अथवा यति बेला यो जुन नतिजा छ यो मेरो नतिजा हो, म गुरुङमा मङ्गोलियन छ, नासी छ, तिब्बती छ र अन्यहरू पनि छन् है, र मेजोरिटीमा हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ झन्डै 78-76% जति मङ्गोलियन नासी र तिब्बतीले नै ओगटेको छ। अब यो कुरालाई एक त के भन्न, अब कति पुरानोसम्म जान सकिन्छ भनेर पनि हेर्न सकिन्छ है। यसले देखाउँछ भन्दाखेरि पुर्खाहरू है, जुन बेला अहिले त सभ्यताको कुरा खेतीपाती हामी यो सबै छौँ, जति बेला खोजेर जुन सिकारी र खोजेर खाने गर्थे त्यति बेलाको समय ढुङ्गे युगको समयको कुरा गर्ने हो भने नै 24,000-34,000 वर्ष पहिले नै मध्य एसियातिर पुगिसकेका, साइबेरियातिर पुगिसकेका थिए र त्यसबाट चिनतर्फ र पश्चिमतर्फ कोही भाइहरू चिनतर्फ कोही भाइहरू युरोपतर्फ गएको देखिन्छ। यहाँ मसँग टिबेटन भनेर चिनिने पहिचान, नासी भनेर चिनिने पहिचान, मङ्गोलियन भनेर चिनिने पहिचान भएको हुनाले मेरा पुर्खाहरू अथवा हामी जस्ताका पुर्खाहरू पूर्वतिर गएर चिन मङ्गोलियाको क्षेत्रमा गयो भने हामी जस्तैको कोही अर्को चाहिँ पुर्खाहरू पश्चिमतिर लागेका पनि हुन सके भने, अब यहाँहरूलाई एउटा सानो कुरा, या आमाको कुरा गर्ने हो भने आमातर्फ पुर्खाहरूको कुरा गर्ने हो भने त अमेरिकासम्म पुगेको देखिन्छ, यो दाहिनेपट्टिको हेर्नुभयो भने हो यहाँनिर पहिला, अहिले यसो हेर्दाखेरि यो दुईटा रुस र क्यानाडाको बिचमा चाहिँ एउटा खाली समुद्र जस्तो लाग्छ, तर कुनै बेला यो र अहिले पनि हिउँले यो भरिएर यो चाहिँ एउटा ल्यान्ड ब्रिज बन्छ र यसलाई चाहिँ बरिङ ब्रिज भन्ने नाम दिएको छ। यो बरिङ ब्रिज हुँदै हाम्रा आमापट्टिका कोही पुर्खाहरू त मायन सभ्यता
अथवा ब्राजिल अर्जेन्टिनासम्म पनि पुगेको देखिन्छ होइन, त्यताको आदिवासीहरू 16,000 वर्ष अगाडितिर त्यहाँ पुगिसकेको पनि देखिन्छ होइन। यो भयो हामीले के भन्न चाहे त मैले यसबाट कि हामी झन्डै 24,000-34,000 वर्ष पछाडिसम्म यसरी पनि हेर्न सकिन्छ। अब त्यो चाहिँ मेरो अघि मैले देखाएको थिएँ, त्यस्तै गरी अब यो केप्जे मोप्जे लेम होइन लेगे लेमे सबैको प्याटर्नलाई हेऱ्यो भने जसरी मेरो प्याटर्न थियो त्यस्तै प्याटर्न भयो। अब यसले के देखायो भन्दा तिनवटा कुराहरू, एक हामी सबैको उस्तै खाले भयो, वैज्ञानिक आधारमा तथा कथित 4 जात र 16 जात भन्ने चाहिँमा कुनै अन्तर छैन है, यो चाहिँ वैज्ञानिक प्रमाण भयो है। त्यसैले अर्को कुरा, सबैजनाको डिएनएले चाहिँ मङ्गोलियाबाट चाहिँ हिँडे, त्यो हिँडिसकेपछि नासी क्षेत्र युनान क्षेत्र पुगे भन्नको लागि त सबैसँग नासी छ है, त्यसै गरी सबैसँग टिबेटन जिन छ। यसले के स्पष्ट भन्यो भन्दाखेरि कि सबै त्यो क्षेत्रहरू हुँदै आएका हुन् है भन्ने कुरालाई चाहिँ वैज्ञानिक आधार दियो है। अनि अब आज त हामी नेपालमा छँदैछौँ है, यो चाहिँ भयो। त्यसपछि यहाँनिर अड्कियो जस्तो छ, एकछिन है, सुनिन्छ हजुर? सुनिएछ डाक्टर साहब, सुनिएछ। यो अलिकति यहाँ मुभ गरेन त्यही भएर ल। अनि यहाँनिर मैले के देखाउन चाहेँ भने अहिले चिनमा मङ्गोलियनहरू पनि छन् र अरू पनि सबै छन्, त्यो हिसाबले चिनमा गरेको टेस्टले के देखायो भने कि हेर्नुहोस् त, सबभन्दा कम्ती भनेको 75.85 88.85 चाहिँ प्रतिशत जिन अथवा डिएनए चाहिँ हामी चिनमा भएका मान्छेहरूसँग रहेछ। भन्नुको अर्थ यसले स्पष्ट रूपमा हामी गुरुङहरूले तीसँग भएका मान्छेहरूसँग चाहिँ सम्बन्धित भयौँ भने सायद कालान्तरमा कतै हाम्रो मिश्रण भएको हुनसक्छ, जसअनुसार चाहिँ दक्षिण एसियाको पनि केही छ हामीसँग र अन्य मुलुकका पनि केही छ है, यो पनि भयो। अनि अब यहाँनिर के भयो अहिलेसम्म भन्दा, यसरी आए भन्ने कुराको बारेमा चाहिँ यी सबैबाट देखियो, तर एउटा प्राचीन पुरातात्विक अध्ययनबाट निकालिएको प्राचीन डिएनए मार्क अल्डेन्डर्फर भन्ने प्रोफेसर अथवा वैज्ञानिकले चाहिँ नेसनल जियोग्राफिकमा उहाँको चाहिँ यो अनुसन्धानलाई चाहिँ प्रकाशित गरिएको छ। उहाँले चाहिँ मुस्ताङमा चाहिँ मुस्ताङको मेब्राक ममीबाट निकालिएको दाँतको डिएनए टेस्ट गर्नुभयो। त्यो डिएनए टेस्ट कोसँग सम्बन्धित छ भनेर उहाँले प्रमाणित गर्दाखेरि उहाँले के भन्नुभयो, त्यो दाँत चाहिँ इन्डिया अर्थात् इन्डियामा हुने विभिन्न खाले खस आर्यन इन्डो आर्यन मान्छेहरूसँगको जिनसँग अथवा डिएनएसँग मिलेन, जबकि इस्ट एसियन हान टिबेटन शेर्पा आदि जो माउन्ट एभरेस्टको नजिकै बस्नुहुन्छ उहाँहरूसँग त्यो दाँतको डिएनए मिल्यो। त्यसले चाहिँ त्यो टिबेटन प्लाटोमा पहिलोचोटि कसले चाहिँ गएर बस्ती बसाल्यो भन्दाखेरि उतैतिरबाट इस्ट एसियातिरबाट आउने मान्छेहरूले नै बसाल्यो, र त्यो दाँत कहाँ पाइयो भन्दा मुस्ताङमा पाइयो। र हामी अहिले कहाँ छौँ त भन्दा नेपालको हिमालभन्दा दक्षिणको भागमा छौँ, केही चाहिँ हामी हिमालभन्दा माथिल्लो भागमा पनि छौँ जस्तो बनायो होइन। तर समग्रमा के भयो त भन्दा मुस्ताङ यसरी हेर्दाखेरि एउटा बाटोको रूपमा, जुन अब यहाँ एउटा कुरा सम्झाउँ कि हामी 3,000 वर्ष अगाडि, अघि नै मैले भनिसकेँ 1492 AD भन्दा अगाडि हामी गुरु नै भनिन्थेनौँ त्यहाँ होइन, भन्नुको मतलब 3,000 वर्ष अगाडि त सम्भव थिएन। भनेपछि 3,000 वर्ष अगाडि यो डिएनए पाउनुको अर्थ चाहिँ हाम्रो कुनै पुर्खाहरू त्यो बाटोबाट भएर हामी जस्तै हुने मान्छेहरूको पुर्खाहरू टिबेट बर्मन अहिले जो भन्छौँ ती पुर्खाहरू मुस्ताङबाट एउटा बाटो भन्दैछ है, एउटा बाटो चाहिँ आएको हुनसक्ने यसले प्रमाण दियो है। यो चाहिँ त्यही दाँत र त्यो टाउको पुरानो पुरातत्त्वले चाहिँ निकालेको वस्तु है।
अब यसरी हेर्दाखेरि अब मैले के भने कि हामीसँग 8000 वर्षको चाहिँ सभ्यताका कुराहरू पनि आए, इतिहासको कुरा पनि आए, 34000 वर्षसम्मको हाम्रो डिएनए को प्राचीन पुर्खाहरूको कुरा पनि आयो र मुस्ताङमा हामीसँग चाहिँ दाँत पनि फेला पर्यो, त्यो दाँत जुन डिएनए फेला पर्यो कोसँग चाहिँ मिल्यो भन्ने कुरा पनि आयो। ती सबैले चाहिँ अब हामीलाई बसाइ सराईमा आधारित उत्पत्ति स्थानहरूको बारेमा केही बयान गर्न सकिन्छ, सम्बन्ध चाहिँ यहाँ प्रस्तुत गर्न सकिन्छ। तसर्थ हामी के गर्यौँ त भन्दा त्यही ट्राइङ्गलको हिसाबले कोकोनर ताल पुग्यौँ। यति बेला मेरो रिसर्च एसोसिएट र आजको सहकर्ता र मेरो जीवनको यो 29 वर्षभन्दा बढीको सहकर्ता अनिता गुरुङजीले म ती ट्राइङ्गलको तिनैवटा ठाउँहरू गयौँ। यो कोकोनर ताल अथवा चाहिँ छिङाई लेकमा चाहिँ हामी पुग्यौँ र यदि यो ठाउँबाट चाहिँ हाम्रा पुर्खाहरू हस् म सिद्धिन्छ यो ठाउँबाट चाहिँ आएको भए त्यो ठाउँका ठाउँमा गएर हामीले छोटो चाहिँ सानो चाहिँ पूजा पनि आफ्नै हिसाबले त्यहीँको ढुङ्गा माटो फुल लिएर चाहिँ तालमा गऱ्यौँ अनि त्यही ठाउँमा का मान्छेहरू टु भन्ने मान्छेहरूलाई हामीले फेला पार्यौँ। टु भन्ने मान्छेहरूसँग चाहिँ हामीले लियौँ, टिबेटन भन्ने मान्छेहरूसँग पनि भाषा संस्कृति आदिको बारेमा केही जानकारी लियौँ। त्यसै गरी हामी नासी क्षेत्रमा गयौँ। बर्नार्ड पिनेले गुरुङको बारेमा लेखेको किताबमा नासीमा नखी किङडम भन्ने जुन भनिएको छ, जेएफ रकको गाउँमा जेएफ रक जहाँ बसेर अध्ययन अनुसन्धान गरेका थिए 100 वर्ष अगाडि, त्यो ठाउँमा चाहिँ हामी गयौँ र त्यहाँका मान्छेहरूले पनि हामी उतै मङ्गोलिया उतै कोकोनर तालतिरबाट आएका हौँ भन्छन् है। अनि त्यो ठाउँमा बडो इन्ट्रेस्टिङली नासी ठाउँमा यहाँनिर खेकु मामी भन्ने जस्तो कुराहरू चाहिँ बडो गजबले चाहिँ हामीले पाइयो कि नासीहरूमा पनि 9 स्वर्गबाट आएका ब्रदर्स दाजुभाइहरू र 7 सिस्टर्स अथवा आमाहरूले नै बाउ पार्टीले चाहिँ आकाशको सिर्जना गरे भने आमा पार्टीले पृथ्वीको सिर्जना गरे भन्ने कथावस्तु चाहिँ नासीहरूमा व्याप्त रहेछ। त्यसै गरी उहाँहरूले पनि हामीले यहाँ पार्ग हेर्ने भन्छौँ त्यस्तै चाहिँ त्यहाँ पनि पाग भन्ने नै शब्द प्रयोग गर्नुहुने रहेछ र त्यो लोहको जुन चक्र छ त्यो चक्र चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुहुने रहेछ। जहाँ चाहिँ यसको कथा बडा अस्ति पनि मैले भने बडा इन्ट्रेस्टिङ कथा छ कि भगवान्सँगबाट लिएर आउँदाखेरि विभिन्न खाले जोखाना हेर्ने जुन तरिकाहरू हो तरिकाहरू लिएर आउँदाखेरि मान्छेले आतुर गरेर खोल्दाखेरि हावाले उडाइदियो, हावाले उडाइदिएर त्यो 360 जुन विधिहरू छन् ती 360 विधिलाई चाहिँ यो भ्यागुताले खाइदिएको हुनाले त्यो भ्यागुतालाई मारेपछि त्यसबाट चाहिँ निकालेर अनि यो 12 दिशा 360 चाहिँ जोखाना चाहिँ निकालेर हेर्ने चलन भन्ने कुराको किंवदन्ती अथवा कथा चाहिँ नासीहरूमा पनि पाइयो। त्यसै गरी हामी अनि यो चाहिँ जोखाना हेर्नेको एउटा तरिका रहेछ जसमा हाम्रो यहाँ मुटु कलेजो हेरे जस्तै त्यहाँ चाहिँ कुखुराको टाउको चाहिँ त्यसरी पाकेको टाउकोबाट झिकेर हड्डी अनि त्यो ठोड अनि त्यसको जिब्रो आदि इत्यादिबाट चाहिँ हेर्ने चलन, त्यसै गरी हाम्रो आँखा धेरै जस्तै ढुङ्गाको त्यो गुच्चो गुच्चोबाट चाहिँ हेर्ने चलन र कौडाले पनि गर्ने चलन यो सबै नासीहरूमा चाहिँ पाइयो है। अनि टिबेटमा पनि हामी गयौँ, यो चाहिँ लोखा भन्ने ठाउँ हो जुन लोखाको बयान हाम्रो केही किताबहरू जस्तो र बर्नार्ड पिनेको इङ्ग्लिस ट्रान्सलेटेड भर्सनमा भोबर पालजे गुरुङ र पज्युची वा यार्जुङ गुरुङले पनि राख्नुभएका कुराहरू चाहिँ यो लोखा भन्ने छदाङ भन्ने ठाउँको बारेमा चाहिँ पनि हेऱ्यौँ। त्यहाँका मान्छेहरू पनि तिब्बत लासा अथवा सिगात्से आदि इत्यादि ठाउँका मान्छेहरूले पनि हाम्रो पुरानो थलो चाहिँ यही छदाङ यही लोखा हो भनेर भन्छन् र अब हामी हाम्रो पेमा अथवा हाम्रो स्मरणमा कसरी यी ठाउँको चाहिँ रहन गयो होला त्यसै त रहेन होला, त्यसले गर्दा त्यो ठाउँमा पनि हामी गयौँ। यसको बारेमा व्याख्या
मैले यहाँ अहिले गर्न चाहिँ तर यी ठाउँमा गयौँ र यी सबैले चाहिँ हामीलाई एउटा कन्फिडेन्स पनि दियो कि यो अध्ययन चाहिँ सायद सही दिशातर्फ गएको हुनसक्छ। यी सबैबाट के पाइयो भन्दाखेरि अब यो माथिको भाग चाहिँ कोकनोर ताल यति ठुलो निलो ताल अनि यो एरिया चाहिँ युनानको एरिया यो रातो एरिया अनि यसपछि यो सबैलाई अघिको ट्राइङ्गललाई अब साँच्चै नै गुगलको चाहिँ अर्थ गुगल अर्थको रियल म्यापमा चाहिँ राखेर हेर्दा अब देख्न पाइयो कि स्पष्ट रूपमा यो ठाउँहरूमा हाम्रा पुर्खाहरू हिँडेका रहेछन्। र अर्को यो मुस्ताङमा निकालिएको प्राचीन डिएनएले चाहिँ के देखायो भन्दाखेरि हाम्रो त्यहाँबाट एउटा बाटो रहेछ। यी सबैबाट के भयो भन्दाखेरि हाम्रो चाहिँ मुस्ताङको आएको यो एउटा ठुलो गढ चाहिँ मलाई लाग्यो कि यो ठाउँबाट चाहिँ आएको हुनसक्छ किन भन्दा सबैभन्दा सहज बाटो यो हिमालयन क्षेत्रमा चाहिँ सबैभन्दा सहज बाटो चाहिँ मुस्ताङको गोर्ज रहेछ है। अनि र त्यसपछि यी सबैबाट बसाइ सराईमा आधारित उत्पत्ति स्थलहरूको बारेमा चाहिँ यसरी सरसर्ती सरल रेखामा चाहिँ राख्न सकियो है। अब के भन्न सकिन्छ भन्दा कोकनोर ताल अथवा छिङ्गाई तालमा झन्डै 8000 वर्ष चाहिँ अगाडि हाम्रो एउटा उत्पत्ति स्थल रह्यो होइन। करिब ईसापूर्व 4000 वर्ष अगाडि अथवा 6000 वर्ष अगाडि युनान क्षेत्र अथवा दक्षिण पश्चिम चिनमा रह्यो र करिब 2000-3000 वर्षको दौरानमा चाहिँ करिब यो लोखा क्षेत्रमा चाहिँ रह्यो होइन। यी सबै के भन्न सकिन्छ भन्दाखेरि वर्तमान अवस्थामा नेपालको सीमाभन्दा बाहिर रहेका ठाउँहरू अर्थात् बसाइँ सराईको हिसाबले हेर्ने हो भने हाम्रा यी विभिन्न उत्पत्ति स्थलहरू भन्न सकिन्छ। जस्तो भोलिका दिनमा चाहिँ नेपाल चाहिँ भोलिका हाम्रा सन्ततिको लागि युकेका गुरुङ सन्ततिहरूले नेपाल हाम्रो उत्पत्ति स्थल एउटा बसाइँ सराईको उत्पत्ति स्थल हो भन्न सक्नुहुन्छ। त्यस्तै चाहिँ यी हाम्रो बोर्डरभन्दा बाहिरको उत्पत्ति स्थल अनि प्रमाणमा कम्तीमा पनि 3000 वर्ष अगाडि मुस्ताङ र 2500 वर्ष जति झन्डै खोला सोथरमा गुरुङहरू आएको अवस्था बुझिन्छ। यी सबबाट अन्तमा म के भन्न चाहेँ भन्दाखेरि कम्तीमा पनि हाम्रो इतिहास हामी 8000 वर्षसम्म सभ्यताको कुराले हेर्दाखेरि 8000 वर्ष अगाडिसम्म चाहिँ हामी पुग्न सक्छौँ होइन। र अहिलेको पहिचान बोकेको चाहिँ अहिले चाहिँ मङ्गोलियन भनेको हुनाले हामी 8000 वर्षको हिसाबले कुरा गर्ने भने हामी सुरुमा मङ्गोलियनहरू नै हौँ र 528 वर्ष अगाडि मात्रै भनेको 1492 एडी अथवा चाहिँ 1549 विक्रम सम्बन्धमा मात्रै त्यो तथाकथित झुठो वंशावलीले हामीलाई उपल्लो र तल्लो जात बनाउने गरी बनेको बेलादेखि हाम्रो शब्द चाहिँ गुरुङ भएर आयो र मैले देखाएँ हाम्रो अध्ययनले यस अध्ययनले चाहिँ त्यो झुठो चार जात स्वर जात भन्ने कुरालाई पनि वैज्ञानिक हिसाबले चाहिँ गलत साबित गरिदियो। यसबाट मलाई आशा छ हाम्रो गुरुङ एकतामा एउटा बल पुग्नेछ। 3000 वर्ष अघि नै नेपाल आइपुगेका हाम्रा पुर्खाहरू न हिन्दू थिए न बौद्ध मार्गी थिए आदि केही थिएनन्। अब त्यसको बारेमा अहिलेसम्मको अनुमान चाहिँ हाम्रा प्रकृति पूजक थिए भनिन्छ। सायद त्यही नै साँचो कुरा हो भने 3000 वर्ष अगाडिसम्मको कुरा गर्दाखेरि हामी गुरुङ मगर राई लिम्बू आदि थकाली भनेर हामी सायद छुट्टिएकै थिएनौँ होला। तसर्थ ती सबैहरूलाई यो 3000 वर्ष अगाडि अथवा 8000 वर्ष अगाडिका जुन मङ्गोलियन भन्नेहरू अब अरू अध्ययनको क्षेत्र खुलेको छ त्यसबाट सायद हाम्रा मङ्गोलियन महावंश अहिले भन्ने पनि प्रचलनमा आइरहेको देखिन्छ। सायद त्यस अनुसार चाहिँ हामी सबैको चाहिँ हाम्रो उत्पत्ति र हाम्रो चाहिँ पुर्खाहरू मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। ओर्छे ग्यासाजे र ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तम्बुहिलो छौजदी गुरुङ राष्ट्रिय परिषदले मलाई यस्तो अवसर दिनुभयो र मैले संसारभरिका आफ्ना बन्धुहरूसँग चाहिँ आफ्नो कुरा राख्न पाएँ। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद ओर्से ग्यासाजे डाक्टर टेक गुरुङज्यूलाई। हामी तम्बुहरू सबैको र धेरै भन्दा धेरै सरोकार वा चासोको विषयलाई विस्तृत रूपमा वैज्ञानिक तथ्य र आधार सहित व्याख्या गरिदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हामीले यो आशा गर्न सक्छौँ हाम्रो बङ्ग्याइएको इतिहास
र उत्पत्तिको बारेमा रहेको अन्यलता बारे भ्रम चिर्न यो तपाईँको अध्ययनले र यो प्रस्तुतिले कोसे ढुङ्गा साबित गर्नेछ। र तमु समुदायको मात्र नभए यहाँले भन्नुभयो जस्तो अन्य हामी जस्ता आदिवासी जनजाति समुदायहरूका लागि पनि अध्ययनको ढोका खुलेको हामीलाई पनि भान भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब म यहाँहरूले राख्नु भएको प्रश्नको उत्तर दिनुहुन म डाक्टर टेकलाई फेरि स्क्रिनमा अगाडि ल्याउँछु। डाक्टर टेक सबैभन्दा पहिला यहाँ अशोक टङ्गी लामाले दार्जिलिङबाट सोध्नु भएको छ, गुरुङहरूको बसाई सराईमा ताक्र र माक्र एउटा समूह गाईको टाउको उडाउने र अर्को समूहले घोडाको टाउको उडाएर दुई अलग अलग समूह भएर बसाई सरेको किंवदन्ती छ, यसमा हजुरको के तर्क छ भनेर सोध्नु भएको छ। र अर्को शिला गुरुङजीले सोध्नु भएको छ, मलाई मन नपरेको हामी गुरुङहरूमा किन चार जात बाह्र जात भनेर छुट्याइएको ठुलो सानो भन्छ, हाम्रा पिता पुर्खालाई ले छुट्याएको हो कि पुर्यतहरूले हो, जानकारी पाऊ भनेर भन्नु भएको छ। यसै गरी डम्बर सिंह गुरुङज्यूले सोध्नु भएको छ, म अहिले तीनटा प्रश्न लिन्छु डाक्टर साहबलाई। धेरै धेरै धन्यवाद, तपाईँको अध्ययन समस्त गुरुङहरूको इतिहास थाहा पाउनका लागि संसारभर छरिएर रहेका हामी गुरुङहरूको एकताका लागि कोसे ढुङ्गो साबित हुने कुरामा विश्वस्त हुन सकिन्छ। यसअघि यहाँले भन्नुभए अनुसार हाम्रो डिएनए तामाङ र मगरसँग पनि केही मिल्दोजुल्दो भएको भन्नुभयो, गुरुङ गुरुङ बीचको डिएनएको प्रतिशत र उनीहरूसँगको प्रतिशतमा के कति जति अन्तर होला भनेर राख्नु भएको छ डम्बर सिंह गुरुङजीले। डाक्टर साहब अहिले मैले तीनटा प्रश्न राखेँ, धेरै धेरै धन्यवाद तपाईँको जीवनको पनि सहजकर्ता मलाई भनिदिनु भएकोमा। हामी हाम्रो जीवनको सहयात्राको 29 वर्षमा छौँ यहाँहरूको जानकारीको लागि धन्यवाद। हजुर डाक्टर साहब धन्यवाद। अनिताजी यो साह्रै महत्त्वपूर्ण प्रश्नहरू राखिदिनु भएको छ, जसमध्ये मैले धेरै पेतालुका र किम्बदन्तीका कुराहरूलाई सायद सबै समेट्न सक्ने म क्षमता सायद राख्दिनँ होला। यो ताक्र र माक्रको बारेमा सायद अरू किम्बदन्तीसँगै अध्ययन गर्नुहुने महानुभावहरूले मेरा अग्रजहरूले सायद गरिदिनु होला। हाम्रो यो स्टडीमा जुन मैले पिएचडी गर्दाको स्टडीमा चाहिँ यी सबै किम्बदन्तीहरूलाई मेरो समयको कारण र मैले केही कुराहरू प्रमाणित गरेर देखाएर मेरो पिएचडी लिनुपर्ने भएको हुनाले यी सबै किम्बदन्तीप्रति चाहिँ म गइनँ। त्यसले गर्दा अहिले म यी सबैको बारेमा चाहिँ यहाँलाई सम्पूर्ण व्याख्या गर्न सक्न चाहिँ असमर्थ छु, यसको लागि म माफी चाहन्छु। अब यो शिला गुरुङज्यूले भन्नुभएको चार जात बाह्र जात भन्ने अथवा सोह्र जात भन्ने जुन प्रचलन हो, यसमा मैले अहिलेसम्म नेपालमा लेखिएका इतिहासका पानाहरू जे जति किताबहरू छन् जे जति वंशावलीहरू लेखेका छन् भनिएको छ ती सबैबाट हेर्दा र त्यो वंशावलीको किताबलाई चाहिँ अध्ययन गर्दा यो हामी गुरुङहरूले राखेको होइन है। यसको लागि के हो त भन्दा इतिहास नेपालको अलिकति पछाडि जाने हो भने झन्डै 12-13 शताब्दीपछि नेपालमा शाहवंशका पनि पुर्खाहरू नेपालको भेगमा छिरेको हुन त त्योभन्दा अगाडि लिच्छिपीहरू पनि छिरेको र लिच्छिपीको कालमै पनि जातपातका कुराहरू नआएका होइनन्। तर हाम्रो भेग यति विकट थियो तत्कालीन समयमा कि सबै ठाउँमा यो जातपातको विषय र यो वास्तवमा बोलचालको हिसाबले सम्पर्क हुने कुरो पनि थिएन है। र यो चार जात सोह्र जातको कुरा चाहिँ अघि नै मैले भने 1549 विक्रम सम्वतमा कास्कीका राजा, यहाँ विभिन्न नाम दिइएको छ कास्कीका राजाको, जगाती खाँड, जगदेश खाँड र फाइनली चाहिँ ती राजाले तात्कालीन समयमा दिल्लीका बादशाहसँग चाहिँ उनले आफ्नो राज्य चाहिँ विस्तार गरेको हुनाले उनले चाहिँ बादशाहलाई खुसी पार्दै अबदेखि म बादशाह नभए पनि शाह बन्ने भन्ने हिसाबले ती राजाको नाम चाहिँ कुलमन्दन शाह भन्ने भयो। जब कुलमन्दन शाहले राज्यलाई विस्तार गरे, विस्तार गर्दाखेरि हामी गुरुङहरूको राज्य तात्कालीन सम्ममा हामीलाई सायद गुरुङ भनिन्थ्यो कि थिएन जे होस् भनिन्थ्यो कि जस्तो पनि लाग्छ, तर त्यस्तो प्रमाण हामीसँग लिखित त्योभन्दा अगाडिको छैन। त्यसले गर्दाखेरि त्यो गुरुङहरू भन्ने जुनहरूलाई चाहिँ अब यो व्यवस्था गर्नको लागि एक किसिमको उनीहरूसँगको फ्रेमवर्क भन्ने हो भने चाहिँ जातपातमा आधारित फ्रेमवर्क, उनीहरू हिन्दू भएको हिसाबले जातपातमा आधारित फ्रेमवर्कको आधारमा चाहिँ
अरू मान्छेलाई पनि त्यसै गरेर जातपात गोत्र आदि दियो भने व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने हिसाबले नै अनि यो दिइएको बुझिन्छ। हाम्रा अग्रजहरूले पनि त्यही भन्नुहुन्छ। त्यो क्रममा भनौँ न, अब हामीसँग ऋषि भन्ने चाहिँ छैन, हामी गर्ग ऋषि भनौँ अथवा भारद्वाज ऋषि भन्ने चाहिँ हामी गुरुङहरूमा आफैमा छैन, तर त्यो 528 वर्ष अगाडि त्यसमा गाँसेर कोही गर्ग ऋषि कोही भारद्वाज ऋषि र कोहीको ऋषि नभएको कन्टेक्स्टमा चाहिँ उनीहरूलाई तल्लो जातको भन्ने चाहिँ अर्थमा त्यो कथा अनुसार हेर्दाखेरि चाहिँ त्यो यस्तो कथा जुडाइएको छ, एकदम अचम्म लाग्दो कथा जुडाइएको छ। त्यो कथा अनुसार जसको त्यो ऋषिसँग नै गाँसिएको छैन उनीहरूलाई कहिले के गोत्र कहिले के गोत्र भन्ने समेत गरेको पनि पाइन्छ। त्यसरी हेर्दाखेरि त्यो हामी गुरुङहरूको आफ्नो मौलिक पहिचान, त्यो मौलिक तौर तरिका होइन है। अब त्यसले गर्दाखेरि मैले शिलाजीको प्रश्नलाई सायद प्रश्न पार्न सकेँ होला। अनि डम्बर गुरुङजीले भन्नुभएको अनुसार हो, मैले थेसिसको समयमा सकेसम्म गुरुङको केस स्टडी गरेको नाताले गुरुङमै चाहिँ कन्सन्ट्रेट गरेर अमेरिकामा चारजनाको चाहिँ गरेको भए पनि दुईजना गुरुङकोले मात्रै थेसिसमा समावेश गरेँ र चारजना चाहिँ गरेको पनि सबै गुरुङको मात्रै गरेर गरेँ। यहाँहरूको जानकारीको लागि मैले मगर एकजना र तामाङ एकजनाको पनि गरेको भन्ने छ। त्यो उहाँहरूको पनि जुन अमेरिकामा गरेको टेस्ट अनुसार गुरुङहरूको जे जति प्रतिशत हुन्छ कि यति प्रतिशत डिएनए, यहाँ मैले ठ्याक्कै अहिले डाटै हिसाबले हेर्नु पर्ने हुन्छ, तर त्यो डिएनएको प्रतिशत मानौ 51% इस्ट एसियनहरूको भनेर गुरुङको लमा गुरुङकोमा चाहिँ भनेको छ भने तामाङको पनि 49-50% इस्ट एसियन भनेको छ। त्यसै गरी साउथ चाइना सीको पनि त्यसै गरेर के अरे लम गुरुङको चाहिँ साउथ चाइना सीको 24% जति भनिएको छ भने अनि यता मगरको पनि झन्डै 18-20% भनेको अवस्था छ। अर्थ के भयो भन्दाखेरि त्यो प्याटर्नको हिसाबले सबैको उतै देखाउँछ होइन, र यो उतै देखाउने भन्ने कुराको कारणले हेर्दाखेरि उहाँहरूको र हाम्रो हिसाबले सायद एउटै हुनसक्छ भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ अब अझै योभन्दा बढी अध्ययन गर्दै जानुपर्ने आवश्यकता, हामीले प्रयास पनि गरिरहेका छौँ र सायद यसको बारे सबै जति सक्दो धेरैको हुनसक्छ उहाँहरू पनि गरेर पछि चाहिँ अर्को रिसर्च पेपर चाहिँ लेख्नु पर्ला भन्ने चाहिँ सोचेको छु। हस् धन्यवाद। अरू प्रश्न? धन्यवाद डाक्टर साहब। यहाँ प्रश्न धेरै आएका छन्, त्यसैले इमान सिंह गुरुङले उत्तरी गोर्खा तमु समाजबाट लेख्नु भएको छ, तपाईँको यो अध्ययनको हार्ड कपी पाइन्छ कि किन्न पाइन्छ कि अथवा सम्पर्क कतै गर्न मिल्छ कि भनेर सोध्नु भएको छ होइन। र यहाँ गौतम गुरुङज्यूले सोध्नु भएको छ, हामी गुरुङलाई तमु पनि कहिलेबाट भनिएको हो भनेर भन्नु भएको छ। यस्तै मणिराज गुरुङको प्रश्न छ, डाक्टर गुरुङज्यूलाई अत्यन्त स्पष्ट प्रस्तुतिका लागि धन्यवाद। र के तपाईँको अध्ययनले गुरुङ जातिलाई नेपालका आदिवासी जनजाति समुदाय हो भनेर प्रमाणित गर्न सक्छ? उता ब्राह्मणहरूले महाभारत कालको कुरा जोडेर नेपालमा उनीहरू अगाडि आएको दावी गर्ने प्रयास गरिरहेका छन् नि भनेर सोध्नु भएको छ। भने कृष्ण गुरुङजीले के सोध्नु भएको छ भने DNA migration and it will be really milestone to unite Gurung community and many thanks organizer Tamu Yula Chhojadi Rashtriya Parishad. Please kindly drop your PPT in my email bhanera lekhnu bhayo Krishna ji le. Ra Indra Gurung ji le ke sodhnu bhayo cha bhane magar ra gurung haru ko kehi thar milna aayeko dekhincha, hajur ko DNA test ko result le ke dekhauncha spashta paridinus bhanera sambhavata yasko uttar aisakyo hola. अब खगेन्द्र गुरुङज्यूले सोध्नु भएको छ, हाउ डु वी गट द वर्ड गुरुङ एन्ड तमु एन्ड डु वी हेभ द रफ डिटेल्स अफ गुरुङ पपुलेसन इन द वर्ल्ड भनेर लेख्नु भएको छ खगेन्द्र गुरुङज्यू इन्डियाबाट होला सायद, उहाँ तमु गुरुङ डेभलपमेन्ट काउन्सिल बाट हुनुहुन्छ। अहिले यति राखेँ डाक्टर साहब। हजुर हस्, यो सजिलैबाट कुरो गरौँ। यो हार्ड कपी मेरो थिसिस चाहिँ अब केही महिनापछि मैले सायद सेयर गर्न पनि सक्छु होला,
यो अहिलेको प्रावधान के भने सिचुवान युनिभर्सिटीले मलाई सर्टेन समयसम्म चाहिँ तिमी बाँड्न पाउँदैनौ भनेर एक किसिमको एग्रिमेन्ट हुँदो रहेछ, त्यसअनुसार म त्यससँग बाँधिएको छु। तर पिपिटीको हकमा तुरुन्तै बोल्नु पर्दा पिपिटी चाहिँ अब यो मैले अहिले जसरी राखेँ मैले इमेलमा पठाइदिन जहाँ पठाइदिनु पनि सक्छु, त्यो चाहिँ ठिक छ। अब त्यसले गर्दा मैले दुईवटा कुरा यहाँ भनिहालेँ। अनि डिएनएको इन्द्र गुरुङजीले भन्नुभएको अनुसार चाहिँ डिएनएको कुरा पनि हामीसँग मिल्दो, मैले अमेरिकाको कुरा गरेर भनिहालेँ, मिल्दो छ है उहाँहरूसँग। अनि थरीको हिसाबले पनि अब यो इन्ट्रेस्टिङ छ, यसलाई विश्लेषणको बाटो अरू विद्यार्थीहरू अरू अध्ययनकर्ताहरू पनि आउनुपर्छ भन्नेमा म छु। जस्तो हालसालै म गोर्खाको अजिरकोट गाउँपालिकामा गएको थिएँ, अजिरकोटमा चाहिँ त्यहाँ दरगामी गुरुङहरू हुनुहुन्छ, खुलाल गुरुङहरू हुनुहुन्छ आदि हुनुहुन्छ भने मैले पाल्पाको एरियामा दरलामी मगरहरू अनि बागलुङ एरियामा चाहिँ खुलाल गुल्मीमा पनि खुलाल गुरुङहरू सरी मगरहरू पनि देखेको छु। यसरी हेर्दाखेरि यो नामै एउटै कसरी हुन गयो? अब कोही ठाउँमा चाहिँ बाहुल्यता चाहिँ मगरको भएको हुनाले मगर भइगएको र कुनै ठाउँमा चाहिँ बाहुल्यताको कारणले गुरुङ भएको हुन सक्ने सम्भावनालाई मात्रै मैले भन्न चाहेँ, यो चाहिँ छ। र सायद भने नि अब 3000 वर्ष अगाडिको कुरा गर्ने हो अथवा हजारै वर्ष अगाडिको कुरा गर्ने हो भने सायद गुरुङ मगरहरू त्यति बेलासम्म हामी तिमीहरू गुरुङ तिमीहरू मगर भन्ने लाइनमा चाहिँ छुट्टिएको अवस्था नभएको पनि हुनसक्छ है। अनि अब हाम्रो अहिलेसम्मको जे जति भोजराज शर्माले लेखिएको वंशावली जुन 1549 विक्रम सम्वतको वंशावली हो त्यो वंशावलीदेखि मात्रै यो गुरुङ शब्द कोइन भएको छ है। यो गुरुङ शब्द अहिलेसम्मको केही विवादहरू त्यहाँ पनि अझै फरक छ, तैपनि अहिलेसम्मको हेर्दाखेरि सबभन्दा पुरानो चाहिँ त्यहाँ चाहिँ पुग्छ भन्ने भनिएको छ। त्यो अनुसार हेर्दाखेरि गुरुङ शब्द त्यहाँ चाहिँ देखिन्छ। अब त्यसपछि अब संसारभरि जो जति गुरुङहरू अब गुरुङ भनेर आफूलाई चिनाउनुहुन्छ उहाँहरूको पुर्खाहरू कम्तीमा एकपटक यो नेपालको भूभागमा हुनुहुन्थ्यो होइन। यसरी हेर्दा आजको दिनमा चाहिँ भारतमा भनौँ अथवा भारतको विभिन्न भेगहरू अथवा चाहिँ भुटानमा भनौँ अथवा बर्मा, आज मात्रै बिहान बर्माको प्रतिनिधित्व पनि यहाँ चाहिँ आज आउनुभएको छ। बर्माको जुन ठाउँ उहाँले भन्नुभयो मेयु लुइङ, त्यो ठाउँ भनेको त अझै बैङ्ककभन्दा पनि तल पर्छ। पृथ्वीको गोलार्धमा हेर्ने हो भने चाहिँ बैङ्ककभन्दा पनि तल पर्छ, त्यहाँसम्म चाहिँ गुरुङहरू पुग्नु भएको रहेछ। त्यसरी हेर्दाखेरि अब यो गुरुङहरूको अर्को एउटा पाटो छ। हिजो मात्रै मैले योगेन्द्र गुरुङजीको हाम्रो प्रोफेसर साहब हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको, उहाँले भन्दै हुनुहुन्थ्यो यो विभिन्न बसाइसराई गर्ने अहिले वर्तमान अथवा मोडर्न टाइममा बसाइसराई गर्ने पाटोमा दुईटा, एउटा चाहिँ मिलिट्रीको हिसाबले चाहिँ बसाइसराई भएको र अर्को अन्य सिभिलियनको हिसाबले बसाइसराई भएको। मिलिट्रीको हिसाबले अथवा फौजीको हिसाबले बसाइसराई भएको हकमा चाहिँ अहिलेसम्मको पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ यो सेकेन्ड वर्ल्ड वारसम्म दोस्रो विश्वयुद्धसम्ममा चाहिँ यसरी आर्मीको हिसाबले बसाइसराई भएको पाइन्छ भने दोस्रो विश्वयुद्धपछि संसारमा ठुलो युद्धहरू नभएको हिसाबले अब गुरुङहरू जागिर खाएर हङकङ बेलायत मलया आदि ठाउँमा गएर उता बसेको एउटा पाटो भन्ने, विद्यार्थीहरू चाहिँ पढ्न जाने अथवा अरूले जागिर खान जाने अथवा 1997 हङकङको चाहिँ जब बेलायतले हङकङलाई चाइनामा हस्तान्तरण गर्यो त्यो समयमा हाम्रा गुरुङ दाजुभाइहरू बेलायत जाने जुन जानुभयो त्यसरी जाने अथवा त्योभन्दा अन्यत्र देशमा जाने प्रक्रियाले चाहिँ बसाइसराई भएको चाहिँ वर्तमान समयको देख्न सकिन्छ है। अब यहाँनिर अन्तिममा मैले यो आदिवासीको बारेमा चाहिँ मणिराज गुरुङजीले उठाउनु भएको कुरामा चाहिँ भन्न चाहन्छु कि आदिवासीको बयान अथवा व्याख्यान बारेमा चाहिँ अलिकति कता कता हामीहरू बीच पनि एक किसिमको भ्रम छ कि भन्ने लाग्छ। आदिवासी त्यो होइन जो चाहिँ यही ठाउँमा जन्मियो, यही ठाउँमा चाहिँ यसको अर्थ चाहिँ पृथ्वीमा मैले अघि उत्पत्तिको कुरा गरेँ,
त्यो उत्पत्ति नै यही ठाउँमा पहिलो मान्छे यही ठाउँमा भयो भन्ने अर्थमा आदिवासी हुँदैन। आदिवासीको अर्थ आदिम कालमा यहाँ आएको हिसाबले हुन्छ। अहिलेसम्मको ऐतिहासिक र तथ्याङ्कहरूले देखाएको अनुसार नेपालमा है कसरी बुझ्ने प्रयास गरौँ भने नेपालको पहाडी भेगमा है लिच्छवीहरू जो चाहिँ अलिकति यो पहाडतिर अथवा मङ्गोलियन टाइपको नभएकाहरू लिच्छवीहरू चाहिँ पहिलो पटक चाहिँ नेपालको पहाडी भेगमा छिरेको मानिन्छ र बसाइ गरेको मानिन्छ र उनीहरूले त्योभन्दा अगाडि चाहिँ मानिँदैन। जबकि हाम्रो लिखित इतिहास छैन, जसको लिखित इतिहास नभएका मान्छेहरू छौँ उनीहरूले यो हिमाल काटेर यता आउने जुन एउटा इन्सेन्टिभ हुन्छ, किन आउने त यो हिमाल काटेर यता आउने भन्ने पक्षलाई हेर्ने हो भने अघि नै डिएनएले प्रमाणित गरे जस्तै कम्तीमा 3,000 वर्ष अगाडि हामी जस्ता मङ्गोलियन मान्छेहरू यो ठाउँमा उर्वर गराउनलाई, यो पहाडी भेगमा उर्वर गराउनलाई आएका हुन्। त्यस गर्दाखेरि उनीहरू आदिम समयमा यो ठाउँमा आएका हुन्, जबकि स्पष्ट रूपमा इतिहासको हिसाबले चाहिँ लिच्छवीहरू मात्रै काठमाडौँमा छिरेको इतिहास नै पाइन्छ। अनि तत्कालीन समयमा यदि हेर्ने हो भने मान्छेहरू सम्म सजिलो ठाउँमा स्वभावैले आजको दिनमा अब गाडी सबै कुराको हिसाबले पहाड पनि जाउँला अरे होइन, तर सकेसम्म सजिलो ठाउँमा बस्न चाहने जातहरू होइन मान्छे भनेको त्यो हिसाबले यदि समथर ठाउँ उता गोरखपुर भनौँ अथवा त्योभन्दा परको भागहरूको कुरा गर्ने भने ती मान्छेहरूलाई यो विकट पहाडमा उही केही ऋषिहरू तपस्या गर्न आउने बाहेक यहाँ आएर बस्ती बसाल्ने, यहाँ आएर आदिम मान्छे बन्ने र यो ठाउँलाई चाहिँ उर्वर बनाउने भन्ने कुनै पनि एउटा किसिमको इन्सेन्टिभ हुँदैन उनीहरूलाई होइन। तत्कालीनसम्म अहिले हामीले जान्दाखेरि नै चारकोसे झाडी भन्ने थियो भने त्यो 2-3 हजार वर्ष अगाडिको कुरा गर्ने भने सायद 20 कोसे झाडी थियो होला। 20 कोसे झाडी काटेर यो हिमाली भेगमा आउने अरू नै ती आदिमवासीहरू, ती आदिमवासीहरूलाई अघि नै मैले एउटा कुरा जनाउने प्रयास गरेँ, सायद पछिल्लो समयमा यो 400-500 वर्षको दौरानमा मात्रै कतिलाई अलिकति जङ्गलको नजिक बसेको कारणले, अलिकति उनीहरू सफा सुग्घर नभएको कारणले उनीहरूलाई सम्भवत हेयरको दृष्टिले कुसुन्डा आदि भनेको हुनसक्छ है। अन्यथा ती पनि हामी जस्तै मान्छेहरू होइन, अब यदि सुकिला मुकिला बन्ने हो भने त हामी जस्तै भइहाल्थ्यो होइन, ती पनि हामी जस्तै मान्छेहरू अथवा हामी जस्तै गोर्खाहरू हुन् र ती मान्छेहरू सबैभन्दा पहिला यो हिमाली भेगमा यो डिएनएले नै देखाएको जस्तै गरेर हिमाली भेगमा आए र हिमाली भेगबाट दक्षिण तर्फ तातो भागमा आउँदै गए। डिएनएले इभन के पनि देखाएको छ भन्दाखेरि हामी जस्तै थारूहरू पनि पछिल्लो समयमा हरप्पन सिभिलाइजेसनसँग चाहिँ थारूहरूलाई चाहिँ जोड्न ठुलो एक्सर्साइज भयो डिएनएबाट, तर थारूहरूलाई कसै गरी पनि जोड्न सकेनन् र फाइनली उनीहरू चिनसँगै जोडिए होइन। यसरी हेर्दा सम्भवत थारू धिमाल अथवा यी मान्छेहरू जुन पहाडको अन्कन्टारबाट पनि अझै गर्मी ठाउँ सम्मो ठाउँमा गएका आदिम मान्छेहरू हुन्। यसरी हेर्दाखेरि आदिवासी अथवा आदिम भन्ने कुरा को पहिला आयो भन्दाखेरि सबैभन्दा पहिला आउनेहरू चाहिँ यही मङ्गोलियन ओरिजिनका मान्छेहरू नै यो ठाउँमा आए अथवा यो पहाडी भेगमा आए र इभन यो समथर नेपालको तराईको भाग पनि ठाउँमा पनि यही पहाडतिरबाट जानेहरू पहिला आए। किन भन्दा त्यो ठाउँमा उताबाट आउनको कुनै इन्सेन्टिभ थिएन। अब थुप्रै इतिहासकारहरूले त्यसको बारेमा लेखिसक्नु भएको छ। त्यसले गर्दाखेरि आदिवासी भन्नाले त्यसरी बुझौँ, आदिवासीको अर्थ यहीँ पुत्त जन्मेको हिसाबको आधारमा उत्पन्न मानवको उत्पत्ति नै यहीँ भएको हिसाबमा चाहिँ नसम्झौँ। हस् धन्यवाद। धन्यवाद डाक्टर साहब। युवराज लेम तमुले प्युठानबाट सोध्नु भएको छ, तमुहरूको उत्पत्तिको बारेमा केही पुस्तकहरूमा चोनास, छिनी घ्याल्स, ठिनी घ्याल्स, फली प्रो लिप्रो मार्सियो लार्के पुरानो राज्य हो भन्ने आदि पुरानो पेमा उल्लेख पाइन्छ भन्ने भनाइ छ। खासमा तिब्बत पश्चात र खोला सोथरसम्म कसरी आगमन भयो यसबारे प्रस्ताव दिनुहुन्छ कि भनेर भन्नुभएको छ। सायद यो अलिकति अगाडि पनि आइसक्यो होला। यहाँ धेरैजनाले
धन्यवाद दिनुभएको छ यहाँको प्रस्तुतिको लागि। इन्द्र गुरुङले फेरि सोध्नु भएको छ, कोकुली मार्स्यो भन्ने स्थान जुम्लामा पर्छ भन्ने पनि सुनिन्छ, यस बारेमा केही भनिदिनुहुन्छ कि पनि भन्नुभएको छ। गणेश गुरुङज्यूले अघि मैले अघि नै भनिसकेँ यो स्क्रिन सेयरको कुरा छ, हजुर को अध्ययनको अर्को कसले सोध्नु भएको छ भने भेग गुरुङले सोध्नु भएको छ, उहाँले हजुरको अध्ययनको क्रममा हामी तमुहरूको बसाई सराईको मार्गमा हाम्रो पुर्खाहरू बसाई मुस्ताङ पनि आएको देखाउनु भएको छ, तर पे शास्त्रमा मनाङ तर्फको कुनै संकेत पाउनु भएन कि अध्ययनको पाटोलाई छिटो सकाउने क्रममा छुटाउनु भएको हो भनेर भनेछ भन्नुभएको छ। र नोटमा हजुरको अध्ययनले तमु जातिको बसाई सराईको मार्ग र स्थानहरूको अत्यधिक स्थानहरू समेटेको छ, अध्ययन हाम्रो लागि महत्त्वपूर्ण दस्तावेज बन्ने कुरामा विश्वस्त छौँ भनेर भन्नुभएको छ। अहिले तिनवटा प्रश्न राखेँ डाक्टर साहब। हस्, अब यो चोनासा टोनासा क्रोनासा आदि पे शास्त्रमा भनिएको छ, यसका बारेमा सायद हामीले हाम्रा खेगीहरूबाट बढी सुन्न सकौँला। मैले जे जति एउटा केर्लो र तमुकेवेटा शेर्गाको बारेमा जे जति अध्ययन गर्न सकेँ, अब हुन त मसँग समय छोटो थियो, जे जति अध्ययन गर्न सकेँ, ती ठाउँहरू जुन भाषा हामीले भनिरहेछौँ, चोनासाको हिसाबले भनिरहेछौँ, क्रोनासाको अथवा क्रोनासा भनेर भनिरहेछौँ, त्योसँग मिल्दा जुल्दा शब्द छन् है भन्ने केही सङ्केत चाहिँ पक्कै छ। तर अब हामी यो ठाउँमा छौँ र ती ठाउँहरू चाहिँ हामीले धेरै पहिला छोडेका हुन सक्छौँ हाम्रा पुर्खाहरूले, त्यसले गर्दाखेरि त्यहाँ पनि भाषामा चाहिँ परिवर्तन आउँछ, त्यहाँ बोल्ने लवजमा परिवर्तन आउँछ, र हामीले अहिले नेपाली भाषा अथवा हामीले खस भाषामा बोलिरहेछौँ, त्यो बोल्नेको लवज पनि फरक हुन्छ। त्यो फरक भएको कारणले अब यो चोनासा क्रोनासा टोनासा भन्ने कुरालाई चाहिँ ठ्याक्कै त्यही हो कि भन्नको लागि, त्यसैमा पिन गरेर यही हो भन्नको लागि चाहिँ अझै अध्ययनका पाटाहरू रहे। तर मैले पिएचडीको यो थिसिस गर्ने बेलामा मैले पनि अड्कल गर्न चाहिँ छोडेको छैन। अब शब्द चाहिँ मिल्न सक्छ भनेर, जस्तो यो युनान र तिब्बतको बिचमा कारो भन्ने ठाउँ छ, त्यो कारो भन्ने ठाउँमा 4600 वर्ष अगाडिका वस्तुहरू फेला परिसकेको छ। भन्नुको अर्थ कारो र क्रो कतै त्यही पो हो कि भन्ने अड्कलको हिसाबले चाहिँ लिन सकिन्छ, तर त्यही हो भनेर प्रमाणित गर्न सकेको अवस्था मैले अध्ययन गर्ने बेलामा त्यसलाई प्रमाणित गर्न गरेँ भने उल्टो म अप्ठ्यारोमा पर्छु भनेर मैले अहिले प्रमाणित भन्दा पनि यो सङ्केत हुन सक्छ। अनि त्यसले गर्दाखेरि अब भविष्यमा धेरै अध्ययनकर्ताहरूले सायद अध्ययन गर्नु जरुरी छ। अर्को कुरा हाम्रो चाहिँ जे पे छ त्यो पे चाहिँ हाम्रो अहिले अब हाम्रो लेख्न थालेकै कुरा गर्ने हो भने मलाई अहिले के सम्झना आउँछ भने हामी गुरुङहरूमा लेख्ने नै परम्परा थियो कि थिएन, त्यो पनि हामी निर्कल गर्न सकिरहेको अवस्था होइन। तर लेख्नै थालेको कुरा गर्ने हो भने राणा शासनको समयमा इन्द्रजङ गुरुङ चाहिँ गएर दार्जिलिङमा गएर पढ्नु भएको रहेछ, बालकृष्ण शर्माहरूसँग, है भन्नाको मतलब हामीसँग गुरुङहरूले यसरी एउटा भनौँ न एकाडेमिक हिसाबले पढेको मान्छेहरू नै हुनुहुन्न, होइन। अनि त्यसले गर्दाखेरि हामीसँग त्यो लिखित इतिहास नै भएको अवस्था होइन। अनि जो हाम्रो खेगीहरू हुनुहुन्छ, अब भनौँ अहिले नामै लिइहालौँ, अहिले जस्तो यारजङ खेगी सायद हामीसँग आज जोडिनु भएको छ, उहाँ पनि जुन पेमा भएको कुराहरू उहाँले उहाँका बुवा उहाँका बाजे बाट ल्याउँदाखेरि त्यो ओरल हिसाब कुरामा कति कुराहरूलाई अब त्यो चाहिँ यो डेटको हो भनेर भन्न सक्ने अवस्था होइन। त्यसले गर्दाखेरि त्यो क्रो नासा र कारो हुन सक्ने कुरालाई पनि
कुन डेटमा चाहिँ हो भनेर भन्नको लागि हाम्रो पहिले चाहिँ सहयोग गर्दैन हैन त्यसले गर्दाखेरि हामीले पहिले संकेत चाहिँ दिन्छ हाम्रो पहिले चाहिँ पेतालुताले संकेत दिन्छ तर हामीलाई डेट दिन्न हैन तर इतिहास भन्ने बित्तिकै डेट प्रमाण चाहिँ हैन अथवा हामीसँग भएको जुन व्याख्यान हो त्यो व्याख्यानले त्यो भएको वस्तुहरूलाई वर्णन गर्न सकिन्छ हैन अनि त्यो वर्णन चाहिँ हाम्रो वर्णन गरेको कारणमा भएको सबै कुरा चाहिँ हाम्रो मानिलिउँ एकछिनलाई सबै कुरा हाम्रो पेले वर्णन गरेर ठ्याक्कै मिल्यो भने हाम्रो पेले नै संग्रहित गरेको रहेछ भन्न सकिन्छ तर अहिलेसम्मको पेतालुताले पेले चाहिँ त्यो सबै संग्रहित गरेको डेट दिन सक्दैन त्यसले गर्दाखेरि इतिहास चाहिँ त्यसरी मौखिक इतिहास चाहिँ हाम्रो साङ्केतिक मात्र भइरहेको अवस्था हो अघि अब अर्को कोकोले मार्स्यो चाहिँ जुम्ला हो कि भन्ने अथवा सपुती घ्याल्छ जुम्ला हो कि भन्ने कुरा उठाउनु भयो इन्द्र गुरुङज्यूले अब यस बारेमा मैले के भने भन्दाखेरि नेपालभित्र नै बाटाहरू धेरै छन् धेरै हुन सक्छन् जसमध्ये मुस्ताङको एउटा पुरातात्विक अध्ययनको कारणले एउटा बाटो चाहिँ हुने कुरालाई जिनसँग गाँसेर अथवा डिएनएसँग गाँसेर एउटा बाटो भयो भन्ने कुरा मैले यहाँसँग राखेँ तर त्यस्ता बाटाहरू चाहिँ यो पूर्वदेखि पश्चिमसम्म नै हुन सक्छन् है त्यो चाहिँ छ तर अब अर्को पक्ष चाहिँ के बुझ्नु पर्यो हाम्रो यहाँ भन्दाखेरि यदि कोकोली मार्स्यो चाहिँ अब यहाँनिर विभिन्न हुन सक्छन् म कुनै त्यस्तो विवादित कुरा गर्न चाहेको होइन हुन सक्छन् आफ्ना मान्यताहरू तर के भने कोकोली मार्स्यो भन्ने शब्द र कुकुनोर भन्ने शब्द जुन चाहिँ कुकुनोर फेरि मङ्गोलियन शब्द है त्यो शब्द कसरी एक किसिमले एउटै खाले स्वरमा आउनु भयो भन्ने एउटा पाटो छ होइन जसलाई चाहिँ कतै यो कालान्तरमा 2-5-7 हजार वर्ष अथवा कति वर्षदेखि कोकुनोर भन्ने कुरालाई चाहिँ कोकोली मार्स्यो भन्ने अथवा तात्कालीन भाषा नै त्यस्तैको थियो कि होइन त्यो हिसाबले चाहिँ हो कि भन्न सकिने चाहिँ बढी सान्दर्भिकता देखिन्छ र त्यो कुरालाई अहिले डिएनएले चाहिँ हाम्रो मङ्गोलियन डिएनए भनेको देखाएको र हाम्रो प्राचीन सभ्यताको हिसाबले पुर्खाहरू चाहिँ मङ्गोलियन भएको हिसाबले कोकोली मार्स्यो र कोकोनर बढी मिल्दो छ होइन जुम्ला नै मिल्ने भन्ने कुरामा चाहिँ अहिले मेरो अध्ययनमा चाहिँ मिल्दो छैन अथवा मैले त्यो भन्न सक्ने अवस्था चाहिँ छैन है अब सायद मैले मुस्ताङको कुरा चाहिँ भनि नै सकेँ एउटा बाटो र अनि धेरै बाटाहरू हुन सक्छन् हस् मैले यो एउटा प्रश्न पनि एड्रेस गरेँ हजुर अरू पनि छन् कि धन्यवाद डाक्टर साहबलाई अर्को प्रश्न छ यात्री ट्रेकिङ प्राइभेट लिमिटेडबाट उहाँले गुरुङ भित्रको कतिपय घले साथीहरू घले भनेको छुट्टै जाति हो भनेर भन्छन् तपाईँको अध्ययनले घले भनेको फरक जाति नै हो कि गुरुङ भित्रैको एउटै थर हो भनेर सोध्नु भएको छ इमान सिंह गुरुङ नै हुनुहुन्छ उहाँ हजुर उहाँलाई यो बारेमा प्रश्नको बारेमा धन्यवाद मैले तुरन्तै उत्तर दिनु पनि चाहे अघि मैले यो डिएनए परीक्षणको नतिजाको बारेमा त्यहाँ क्ले भनेर लेखेको थिएँ जुन क्लेहरू र हाम्रो अथवा घलेहरू र हाम्रो डिएनए पनि उस्तै छ उहाँहरूको पनि मङ्गोलियन नै छ उहाँहरूको पनि नासिन नै छ उहाँहरूको पनि टिबेटन नै छ होइन अझै धेरैजनाको गरेर भोलिको दिनमा यदि अन्तर केही आउने रहेछ भने हेर्न बाँकी रह्यो तर अहिले जतिसम्म टेस्ट गरिसकिएको घलेहरूको डिएनए चाहिँ एउटै छ र त्यो प्रक्रिया बाटोको पनि एउटै छ अब यो समुदाय भन्ने कुरामा हेर्दाखेरि मैले त इभन के भनिसकेँ भन्दाखेरि हामी गुरुङ भनेर अहिले चाहिँ यो 528 वर्षको दौरानमा चाहिँ गुरुङ भनेर भनिरहेका छौँ भने त्योभन्दा अगाडि त सायद हामी अहिले आएर छुट्टिने मात्रै कुरा होइन कि त्योभन्दा वृहत समुदाय चाहिँ हामी एउटै ग्रुपमा थियौँ होइन अब अहिले आएर अब यो मैले अब अर्को पक्ष भनौँ न यो राजनैतिक पाटोलाई चाहिँ कटै नहालौँ अब यो भन्ने कुरा सायद राजनैतिक विश्लेषकहरूले अरू बढी भन्नु होला कि यसको आफ्नै पाटाहरू छन् होइन यो हामी डाक्टर हर्क गुरुङले कुनै बेला भन्नुभएको थियो यो लोसार मान्नेहरू जति सबै एउटै हुन् तर राजनीतिक कुराले गर्दाखेरि यिनीहरू फरक भएका हुन् भनेर डाक्टर हर्क गुरुङले कुनै वखतमा भन्नुभएको थियो उहाँसँग म पूर्ण सहमत छु किन भन्दा अहिले विज्ञानले पनि
उहाँको र हाम्रो डिएनए एउटै देखाउँछ होइन, र बाटो पनि एउटै देखाउँछ भन्नुको तात्पर्य सायद अहिले उहाँहरूको राजनीतिक कारणलाई मैले अरू केही भन्न चाहन्न, तर डिएनएको हिसाबले र मैले हर्कगुरुङ डाक्टर साहबको पनि स्वर्गीय हर्कगुरुङ डाक्टर साहबको पनि यहाँ रेफरेन्स लिएँ, उहाँको कुरालाई हेर्दाखेरि हामी एउटै हौँ। हजुर धन्यवाद डाक्टर साहब। डम्मर सिंह गुरुङले फेरि अर्को एउटा लेख्नु भएको छ, दिस इज नट क्वेसन जस्ट वान सजेसन टु तमुयुल भनेर भन्नुभएको छ, यसलाई मैले चाहिँ एकदम सेयर गर्न चाहेँ। तमुयुल कुड सुड सपोर्ट टु डाक्टर गुरुङ टु ट्रान्सलेट इट अल्सो इन नेपाली, डिस्ट्रिब्युट एन्ड डिसिमिनेट इट म्यासिभली टु अल गुरुङ वेयर एभर दे आर लिभिङ, विच वुड हेल्प टु अन्डरस्ट्यान्ड आवर गुरुङ्स हिस्ट्री एन्ड ओभरकम द डिस्क्रिमिनेसन। Now, Tamuyula should consider this thesis as an important property of Gurung community and we should preserve it. भनेर भन्नुभएको छ। सरिना गुरुङज्यूले पनि धन्यवाद भनेर भन्नुभएको छ र आयोजकलाई पनि धन्यवाद भन्नुभएको छ। धेरैजनाको यहाँ हाइकुमारी दिदीको देखेँ मैले, गौरी तमुले लेख्नु भएको छ सबैलाई छ्याज्यालो र अत्यन्त उपलब्धिमूलक कार्यक्रम भनेर भन्नुभएको छ। अब अहिले र अर्को रुख गुरुङजीले सबैलाई एउटा मेसेज दिनुभएको छ, अबको टेका नेटको छलफलमा प्रोफेसर आलन माकफार्लानसँग छ, यो छलफलमा तपाईँहरू स्वागतमा सहभागी हुन चाहनुहुन्छ भने यो जुम लिङ्कमा गएर रजिस्टर गराउनु होला, नाम दर्तापछि कार्यक्रममा सहभागी हुनका लागि जुम लिङ्क तपाईँको इमेलमा आउनेछ भनेर रुखजीले लेख्नु भएको छ। र यो भन्दै गर्दाखेरि अब आउँदो बुधबार तमुसिउ युला छोजोदी गुरुङ महिला राष्ट्रिय परिषद र तमुयुला छोजोदी विद्यार्थी को संयुक्त आयोजनामा बुधबार हाम्रो पचुचिवा यार्जङ गुरुङ दाई आउँदै हुनुहुन्छ उहाँको सेसनमा, र हामी यही समय छ हाम्रो 6-8 बजे नै हामी बुधबार पनि हामी उहाँलाई सुन्छौँ र हामी सबै यहाँहरू सबैजनालाई त्यस जुममा लिङ्क जुममा सहभागी हुन पनि अनुरोध गर्छौँ। र मनराज गुरुङले फेरि अर्को प्रश्न सोध्नु भएको छ, भाषिक मानव शास्त्रीय अध्ययनलाई कसरी अगाडि बढाउन सकिन्छ, दुई खाले लेम कसरी होला भनेर हरिप्रसाद हरि गुरुङले सोध्नु भएको छ, सायद यो अन्तिम प्रश्न होला यो दुईटा। हजुर डाक्टर साहब। हजुर डम्मर सिंह गुरुङजीलाई धेरै धन्यवाद, साथै अरू गुरुङ महानुभावहरूलाई पनि धेरै धन्यवाद, उहाँहरूले मेरो प्रस्तुति र थिसिसको बारेमा चाहिँ अब हाम्रो तमुयुला छोजोदी गुरुङ राष्ट्रिय परिषद हाम्रो अम्ब्रेला अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि चाहिँ अनुरोध गर्नुभएकोमा धेरै धन्यवाद। अब प्रश्नको कुरा गर्नुपर्दा हरि गुरुङज्यूले भन्नुभएको अनुसार यसमा अहिले मैले अध्ययन गर्ने बेलामा चाहिँ अझै बढी होला के देखेँ भन्दाखेरि यहाँ चाहिँ म जस्तै अर्को एकजना टेकबहादुर गुरुङज्यूले पनि किताब लेख्नु भएको छ, त्यस्तै गरेर इन्द्रबहादुर पैणीले पनि किताब लेख्नु भएको छ, जगमान सरहरूको त मैले भन्नु परेन उहाँहरूले पनि लेख्नु भएको छ, अनि सबै किताबहरूबाट अध्ययन गर्दाखेरि गुरुङहरूको चाहिँ गुरुङहरूकै भाषामा भएको गाउँहरूको नाम पनि 200 जति है, त्यो चाहिँ पहिला सायद त्यो त्यही भएर पनि तमुहान भन्न सुहाउने जस्तो गाउँै ठाउँहरूको नाम सम्पूर्ण गुरुङमा भएको गाउँहरू र आजको दिनमा अर्कै नाम भएको भन्नेको चाहिँ सङ्कलन पनि पाएँ। अनि अर्को कुरा त्यसै गरी गुरुङहरूको थरीको हिसाबले हेर्ने हो भने पनि तथाकथित भनौँ चार जात गुरुङ मध्येमा लामा लाम्छाने भले भतानी भन्नेहरूको बिचमा पनि विभिन्न चाहिँ अरू उपथरीहरू भएको र 16 जात भन्नेहरूकोमा पनि विभिन्न थरीहरू भएको हिसाबले सबै काउन्ट गर्दाखेरि म अब अझै बढी हुनुहुन्छ होला, त्यो बारे चाहिँ मैले अन्यत्र पनि देख्दै थिएँ, सबै हेर्दाखेरि 203 थरी त हामी गुरुङहरूको थरी नै रहेछ, लेम भन्नेहरूमा झन्डै 23 थरी कति थरी चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यो हामीमा यो जात भन्ने शब्द थिएन, हामीमा जात भन्ने प्रणाली थिएन मलाई चाहिँ त्यस्तो लाग्छ, र तर हामीसँग यो विभिन्न खाले थरी चाहिँ थियो। यो विभिन्न खाले थरी हुनुमा सम्भवतः मैले अब यहाँनिर के जोड्न चाहेँ भने हामी युनानको बारेमा फेरि जोड्न चाहिँ युनान चाहिँ 6000 वर्ष अगाडि नै भन्दाखेरिदेखि एकदम पछिल्लो समयसम्म यो जाति डिफ्रेन्सिएसनको युनान चाहिँ सबभन्दा गढ थलो रहेछ, हजुर
यो 1953 सालमा एकदमै भर्खरको कुरा फेरि है अब 1953 सालमा माओ त्सेतुङ जब सत्तामा आउनुभयो चाइनामा अनि त्यहाँ चाहिँ जनगणना भयो अनि जनगणना भएपछि अब अहिले हाम्रो पनि जनगणना आउने बेला हुन थाल्यो त्यही जनगणना हुने बेलामा चाहिँ अनि चाइनामा कति थरीका मान्छेहरू छन् भनेर थरी छुट्याउँदै जाँदा युनानले मात्रै है युनानले मात्रै 400 भन्दा बढी थरीको नाम दियो युनानले मात्रै है अनि अन्त पनि हेर्दै जाँदाखेरि त त्यो जनगणनाले त चाइनाभरिमा त कति थरीका मान्छे छन् भनेर भन्नुपर्दाखेरि त 1000 थरी पुग्ला जस्तो भयो है अनि त त्यो विभिन्न थरी अहिले हाम्रोमा 123 थरी भने जस्तो अब त्यो 1000 थरी पुग्दाखेरि त चाइनामा म्यानेजेबल हुने अवस्थाै भएन अनि तात्कालीन समयमा अब तात्कालीन राजनीतिक व्यवस्था र त्यसको प्रभावको आधारमा सम्भवतः मलाई लाग्छ अहिले सम्भवतः त्यसैको आधारमा सम्पूर्ण त्यहाँ भएका अल्पसङ्ख्यक जातिहरूको सर्टेन कुराहरूलाई चाहिँ नजिक नजिकबाट चाहिँ मिल्नु छ भनिसकेपछि तिमीहरू चाहिँ यो ग्रुप हो भनेर अनि यो नासीभित्र पनि डिफ्रेन्ट खाले अरू ग्रुप छन् सानोतिनो हामीहरू अहिले भएको जस्तै होइन त्यस्तै ग्रुपहरू र यी भन्नेहरू पनि छन् होइन ती ग्रुपहरूलाई चाहिँ एक ठाउँमा जोडेर चिनमा अल्पसङ्ख्यकहरू जम्मा 55 थरी र हान जाति बहुसङ्ख्यक गरेर 56 थरीको सरकारी रेकग्निसन छ सरकारी चाहिँ रेकग्निसन चाहिँ चाइना त्यसरी चाहिँ व्यवस्थापन गरिएको छ होइन अब हामी गुरुङहरूमै हेर्दाखेरि हामी अहिले मैले त्यो सामान्य हेर्दाखेरि हाम्रो भित्रको 203 थरी आउनुमा सम्भवतः हाम्रै पुर्खाबाट हामी सिकेका रहेछौँ कि जस्तो लाग्छ कि मैले अहिले भन्नु पर्दाखेरि कि अनि यो हामीसँग चाहिँ यो सबै भएको हुनाले हामीसँग दुई खाले मात्रै लेम होइन कि हामीसँग धेरै लेमहरू छन् यो हुनुमा युनानको कुरा गर्ने हो भने युनान र हुनान भन्ने ठाउँहरूमा त्यहाँनिर चाहिँ यस्तो थुम्का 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 पहाडहरू अहिले हाम्रो भने जस्तै हाम्रो देशभन्दा 10 गुणा ठुलो ठाउँ छ त्यो होइन त्यो ठाउँमा सानसानो ठाउँमा चाहिँ बसाइ सराई गर्दै गए अब परिवार बढ्यो बसाइ सराई गर्दै गए त्यहाँ गइसकेपछि कालान्तरमा 150 वर्ष 200 वर्ष कति भयो त्यसपछि चाहिँ त्यहाँ अर्को थरीले नाम लियो होइन त्यसो गर्दा गर्दै त्यहाँ 400 भन्दा बढी थरी त 1953 जनसङ्ख्याको बेलामै देखियो होइन त्यसरी थरीहरू चाहिँ विकास हुँदा रहेछन् होइन अनि त्यसो भएको हुनाले हाम्रो ठाउँमा हाम्रो थरीलाई लेमहरू दुई मात्रै होइन मैले भने झन्डै 23-24 थरी छन् र सम्भवतः अझै धेरै पनि हुन सक्छन् है धन्यवाद प्रश्नको लागि हजुर डाक्टर साहबलाई धेरै धेरै धन्यवाद इन्द्र गुरुङजीले फेरि अर्को एउटा यहाँ मेसेज लेख्नु भएको छ डाक्टर साहबको प्रस्तुतिमा कुनै प्रश्न राख्ने ठाउँ थिएन तर आफैलाई आफैमा केही बुझ्न नसकेको कुरा राखे सम्बोधन गरिदिनु भयो धन्यवाद भनेर भन्नु भएको छ योगेश पङ्गी लामाले सोध्नु भएको छ तपाईँको अमूल्य अध्ययनलाई सम्मान गर्छु तर इतिहासको विषयमा अध्ययन गरिरहनु भएका तमु विज्ञहरूको अलि फरक फरक इतिहासहरू भेटिन गयो वास्तविक इतिहास हामीले कुन आधार मान्ने होला भनेर भन्नु भएको छ अहिलेलाई यति दुईटा प्रश्न अब चाहिँ हामी हाम्रा तपाईँको उत्तर पछि हामीसँग जोडिनु भएका बर्माबाट मिनबहादुर गुरुङज्यू हुनुहुन्छ उहाँको हामी केही कुरा सुन्छौँ 2-3 मिनट त्यसैले मिनबहादुर दाईलाई तयार भएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु डाक्टर साहब भन्नुहोस् हजुर अब यो इतिहास भन्ने कुरा चाहिँ प्रमाणमा आधारित हुनुपर्छ है त्यही नै इतिहास हो र त्यो प्रमाणहरू विभिन्न कुराले दिन्छन् विभिन्न कुराले दिने मध्येमा एउटा चाहिँ पेतालुता पनि हो है तर त्यो पेतालुताले मैले अघि नै भने पेतालुताले दिएको इतिहासमा हामीलाई सङ्केतहरू छन् तर हामीसँग डेट छैन है अब यतापट्टि मैले डिएनएमा चाहिँ 8000 कुरा चाहिँ डेटसँग गाँसेँ किन भन्दा ती 8000 उत्खनन भएका कुराहरू र त्यसरी डिएनएसँग जोड्दाखेरि 8000 वर्षको भन्ने चाहिँ मैले भने है अब जब हामी करिब करिब 2500 वर्ष अगाडि कुलसत्र आइसकेका थियौँ भने 2500 त्यसको हारिमा अथवा नेपालको अहिलेको सरहदभित्र आइसकेका थियौँ भने होइन त्यो सरहदमा आइसकेपछि पनि हामीसँग लेखे परम्परा नभएको हुनाले
हामीसँग यही हो इतिहास भनेर भन्नको लागि सम्पूर्ण कुराहरू चाहिँ एकदम लिखित दस्तावेज हामीसँग छैन है। त्यसले गर्दाखेरि हामीसँग भएको लिखित दस्तावेजहरू जे जति सम्भव छ राज्य व्यवस्थाले जे जति लेखेको छ र जे जति हामीले चाहिँ अहिलेसम्म पाएका छौँ त्यसको आधारमा मैले यो इतिहासलाई अलि पछाडि पुर्याउने प्रयास गरेँ, जसले गर्दाखेरि सेफली र विज्ञानले दिएको कुरालाई मैले प्रस्तुत गरेँ। र पछिल्लो समयमा अब 528 वर्षदेखि यताको पनि अब हामीसँग लगभग कुराहरू सही नै छन्। त्यसपछिका कुरामा अब केही बढी अध्ययन गर्नुपर्ने र केही अझै प्रश्न आउनुपर्ने, जसमा मैले जगमान सरको नाम लिएँ। उहाँले गुरुङहरूको चाहिँ यो नेपाल एकीकरणको सन्दर्भमा गुरुङहरूको भूमिका भन्ने किताब जुन लेख्नु भएको छ त्यसमा तत्कालीन समयदेखि भनौँ न एकीकरणको समयसम्मको लागि चाहिँ त्यो एउटा महत्त्वपूर्ण इतिहासको किताब हो, जहाँ चाहिँ उहाँले थुप्रै कुराहरू अभिलेख आदिबाट चाहिँ कलेक्सन गरेर राखिदिनु भएको छ होइन। अब त्यसपछि अब वर्तमानमा जब हामी लेख्न थाल्यौँ हामी बुझ्न थाल्यौँ हाम्रा कुराहरू अब हामी आफै राख्न थाल्यौँ भने अबका इतिहास चाहिँ हामी राम्रोसँग राख्न सक्छौँ। तर हामीसँग अवश्य पनि के छैन भन्दाखेरि अब यो कोला संसारसम्म आइपुगेको भन्ने चाहिँ एउटा आर्कियोलोजिकल चाहिँ हामीसँग फ्याक्ट छ भनौँ न, त्यो चाहिँ करिब 500 वर्ष अगाडिसम्म पनि त्यहाँ थियो भन्ने कुराहरूको हामीसँग फ्याक्ट छ। तर त्यो सबैमा हामीसँग अरू पक्षहरू इतिहासका भन्नाले हामीसँग खेती किसानीको हामीसँग चरिचरणको हामीसँग अरू कल्चरल कुराहरू डेभलप भएको आदि इतिहासको बारेमा यदि डेटिङको हिसाबले कुरा गर्ने होइन डेट लेख्नेको हिसाबले कुरा गर्ने हो भने त्यो खुट्याउनु निकै गाह्रो छ है। त्यो खुट्याएर काम नगर्ने हो भने हाम्रो इतिहास उही भनाइको इतिहास हुन्छ अझै पनि होइन। त्यो खुट्याएर काम गर्नको लागि अध्ययनको अब यति चाहिँ ब्राकेट चाहिँ हामीसँग तयार भयो त्यो अध्ययनको लागि मभन्दा पछाडि अरू अरू धेरै अध्येताहरू आइदिनु भयो भने सायद र त्यसको लागि स्रोत परिचालन पनि गर्न सकियो भने अरू बढी उत्खनन गर्नुपर्ने हुनसक्छ, अरू बढी यो डिएनए एनालिसिस गर्नुपर्ने हुनसक्छ, अरू बढी चाहिँ यो पेतालुताका बयानहरूलाई अरू कुरासँग चाहिँ गाँसेर त्यहाँको डिस्क्रिप्सनलाई चाहिँ जोडेर हेर्नुपर्ने हुनसक्छ। अनि ती सबै गरिसक्यौँ भने हाम्रो इतिहास स्पष्ट भएर आउँछ। अब अवश्य पनि अब हामी अहिले पढेको हिसाबले हामीभन्दा पछिका लागि हामीले लेखिदिएर राखिदियौँ भने हामीभन्दा पछिका लागि त क्लियर भएर नै आउने भयो। हस् धन्यवाद। धन्यवाद डाक्टर साहब। मैले अघि नै हाम्रो बर्माका मिनबहादुर गुरुङज्यूलाई समय दिइसकेको हुनाले यहाँ अरू पनि दुई तिनवटा प्रश्नहरू छन्, यदि समय रहेमा म फेरि प्रश्न राख्नेछु तपाईँलाई। अहिले भने हामी म्यानमा बर्माका मिनबहादुर गुरुङज्यूको केही कुराहरू सुन्छौँ, दुई तिन मिनट समय हामी उहाँलाई दिन्छौँ। मिनबहादुर दाई तपाईँ कता हुनुहुन्छ? मिनबहादुर दाई बोल्नुहोस्। हेलो भन्नुहोस् त दाई, तपाईँ अनम्युट गरेर म अघिदेखि सुन्दैछु तपाईँहरूको कुराहरू। उपस्थित हुनुभएकाहरू हाम्रो बाउ बुवा बुवा अरे अब नेपालदेखि आउनुभएकाहरूले हजुरहरूलाई बाउ आमा काका छ्यामा दिदी बहिनी सबैलाई मेरो मिनबहादुर गुरुङ घले गुरुङको तर्फबाट सबैलाई झ्याछ्यालो। अनि हामीहरूको मेमामा चाहिँ के छ भन्यो भने अब गुरुङ जातिलाई मैले निकै नै गठन गरे, निर्मल गुरुङ नेपालदेखि निर्मल लामाज्यू आउँदाखेरि नि गठन गरे, हाम्रो योगजी आउँदाखेरि नि मैले लोसरको लागि मनाए देखाए घुमाए, सबै इतिहास हाम्रो नेपालदेखि भइसकेकोलाई जान्दै बुझ्दै ल्याउँदाखेरि त ओहो हाम्रो नेपालमा पनि यस्तो हुनाले बर्मामा पनि यस्तै गर्नुपर्छ भनेर हामीले बहुत कोसिसले गर्दैछौँ नि। अरू भन्नु त मेरो के छ के अरे, तपाईँहरू आउनुहोस् यहाँनिर मैले गुरुङ जातिहरूलाई जम्मा गरिदिन्छु घुमाइदिन्छु। अनि डाक्टर साहबलाई एउटा सोध्नु छ,
नीता गुरुआमा हाम्रो मेमामा गुरुङ र मगरको ओखर पाङ्रा भन्छ या हो या होइन अनि कसैले चाहिँ भन्छ तामाङ र गुरुङको ओखर पाङ्रा भन्छ यो विषयमा चाहिँ प्रुफ मैले एउटा पनि गर्न सकेको छैन हो यो क्वेसन चाहिँ हाम्रो डाक्टर साहबलाई सोधिदिनुहोस् अनि त गुरुआमाजीले डाक्टर एक प्रश्न सुनिहाल्नु भयो होला प्लिज दाई एउटा कुरा सोध्नु ओखर पाङ्रा भनेको चाहिँ के अर्थ रहेछ हजुर ओखर पाङ्रा यहाँ मेमामा त पहिलेदेखि ओखर पाङ्रा भन्थ्यो अब नेपालमा चाहिँ के छ अब ओखर पाङ्रा भनेको चाहिँ अब गुरुङ र मगरको मिलमिलाप भनौँ न मनाउने हो कि यस्तो कुराहरू नि सब बुझ्नु मन लागेछ मलाई पनि डाक्टर साहबजी त्यति त मलाई हस् मिन बहादुर दाई अहिले भर्खर लाला गुरुङज्यूले हामीलाई यसको उत्तर पनि दिनुभएको छ बिहेबारी चल्नेलाई ओखर पाङ्रा भन्छ भनेर भन्नुभएको छ डाक्टर साहब यसमा के छ तपाईँको केही भनाइ छ भने राखिदिनु हुन म अनुरोध गर्छु हजुर हजुर म राख्छु हजुर धन्यवाद मिन बहादुर दाई धेरै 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 खुसी लाग्यो आज बर्मामा हुनुहुन्छ र मैले अघि गुगलमा हेरिसकेँ र म्यापमा हेरिसकेँ तपाईँहरूको ठाउँ चाहिँ ब्याङ्कक भन्दा पनि अझै दक्षिणतर्फ रहेछ त्यहाँसम्म हाम्रो गुरुङ बन्धुहरू पुगिसक्नु भएको अवस्था रहेछ हगि र मैले भने र तपाईँले नै अघि नै भनिसक्नुभयो तपाईँहरूको बाजे चाहिँ त्यो एरियामा पुग्नु भएको रहेछ भनेर अब यसको अब अध्ययन गर्न र यसलाई एकदमै लिपिबद्ध बनाउन चाहिँ अझै बाँकी छ इतिहासको हिसाबले कि संसारभरि गुरुङहरू कसरी कहिलेदेखि कहाँ कहाँ छरिनु भयो र के कारणले छरिनु भयो भन्ने चाहिँ लिपिबद्ध गर्नु अब बाँकी नै देखिन्छ त्यो चाहिँ अब अवश्य पनि यो अध्ययनको विषय भयो अथवा चाहिँ यसलाई एउटा लिपिबद्ध गरेर संसारलाई एकतामा गाँच्ने हामी सबै गुरुङहरूलाई एकै ठाउँमा ल्याउने काम गर्ने चाहिँ अब त्यो काम चाहिँ छ जुन चाहिँ अब तमिलले छोडेदेखि गुरुङ राष्ट्रिय परिषदले नै एक किसिमले यसलाई नेतृत्व लिइरहेको अवस्था बुझिन्छ हगि अब यो ओखर पाङ्राको कुरा गर्नुपर्दा अब नेपालमै पनि गुरुङ र मगरहरू जति बेलासम्म नेपाल अहिलेको एकीकरण भन्ने हुनुभन्दा अगाडि गुरुङ मगरहरू साइड बाई साइड बसेको अवस्था हो होइन सायद गुरुङ र मगरहरू हिजोका दिनमा उनीहरू एउटै पो थिए कि हगि अथवा कुनै समयमा राजनैतिक कारणले चाहिँ अथवा तत्कालीन समयमा भएको सांस्कृतिक कारणले पनि केही भिन्नता आएको हुनसक्छ तर बिहाबारी चल्ने भन्ने कुरा आजको जमानामा त एकदमै व्यापक भइसक्यो धेरै ठाउँमा जान सक्ने भइसक्यो तर हिजोको जमानामा हाम्रो पश्चिमी भेगमा चाहिँ हेर्दाखेरि गुरुङ र मगरहरू नजिक नजिक भएको हुनाले गुरुङ भित्रकै कुटुम्बरी बाहेक अन्यत्रको हिसाबले नजिककोसँग चाहिँ सम्बन्ध राख्ने हिसाबले चाहिँ कुटुम्बरी मगरसँग पनि नहुने होइन अथवा ओखर पाङ्रा भन्ने चाहिँ नहुने होइन त्यो हिसाबले गर्नुहुन्छ तर अब तपाईँहरूको इतिहासको कुरा गर्दा यो झन्डै भनौँ न दोस्रो विश्वयुद्धभन्दा अगाडिको जस्तो इतिहास बुझिन्छ त्यो इतिहासमा हेर्दाखेरि त्यहाँ चाहिँ जाने तात्कालीन समय भनौँ न गुरुङहरू लाउरे भएर गएको अथवा चाहिँ गोर्खाली सेनामा ब्रिटिस इन्डियाको टाइममा चाहिँ सुरु भएको भनौँ न 1815 भनिन्छ 1815 अहिलेसम्म जब गुरुङ मगरहरू यसरी जान्थे होइन पछि गएर राई लिम्बू पनि जान थाले अनि ती जान थालिसकेपछि अब यी चार थरीहरू यदि पुगेका छन् भने ठाउँ ठाउँमा त्यहाँ चाहिँ अरू जातका अथवा अरू थरीका मान्छेहरू नभएपछि नाता लगाउनको लागि चाहिँ लगाउने कुरा त त्यसरी हुने नै भयो हगि अब त्यो कुरा चाहिँ एकदम स्पष्ट रूपमा जस्तो यदि हेर्ने हो भने
हाम्रो एरियामा चाहिँ अब काली गण्डकी भनौँ अथवा बुढी गण्डकी भनौँ यो यो ठाउँमा अथवा सेती गण्डकी भनौँ यो यी जुन ठाउँहरूको वारिपारी गुरुङ मगरका बस्तीहरूमा चाहिँ हुने भन्ने अथवा उहाँहरूको बिचमा चाहिँ ओखर पाएर चल्ने भन्ने चाहिँ छ। त्यस्तै पूर्वमा पनि त अरुण नदीको वारी र पारी लिम्बु र राईहरूको बिचमा पनि त्यस्तो चल्ने भन्ने देखिन्छ होइन। यो सबैले नदीको आधारमा पनि कुटुम्बेरी चलाउने भन्ने कुराहरू चलेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो भनौँ न हामी बिचमा हुने एउटा सांस्कृतिक परम्पराको हिसाबले त्यो चाहिँ भएको मान्न सकिन्छ। अब आजको युगमा चाहिँ यी बाहेक अन्यत्र पनि पुगिसकेको अवस्था छ है। यहाँले भनौँ न गुरुङहरूलाई यो नेपालभन्दा टाढा रहेर पनि यसरी सङ्गठित गरिदिनु भएको छ, सबैलाई चाहिँ गुरुङहरूको पहिचानको बारेमा चाहिँ अगाडि बढाउनलाई चाहिँ रोल खेलिदिनु भएको छ, एउटा भूमिका निभाइदिनु भएको छ। त्यसको लागि यहाँप्रति म साह्रै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् फेरि पनि धेरै धेरै धन्यवाद आजका हाम्रा स्रोत व्यक्ति डाक्टर टेकबहादुर गुरुङज्यूलाई। आफ्नो अति व्यस्त समयका बावजुद पनि तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरी स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय डाक्टर टेकबहादुर गुरुङज्यूलाई तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। हामीले धेरैजनाको प्रश्न समेट्न सकेनौँ, हामी माफी चाहन्छौँ किनभने समयको पाबन्दीले गर्दाखेरि। अब हामी ठ्याक्कै तिन मिनट बाँकी होला हाम्रो निर्धारित समयको लागि, त्यसैले पनि हामीले यो कार्यक्रमलाई छिटो छिटो समापनको तिर जाँदैछौँ। र हामी अबका आउँदा केही एपिसोड पछाडि यहाँ मैले बेलायतमा हाम्रो पहिलो तमु डेपुटी मेयर लक्ष्मीबहादुर गुरुङ दाईलाई पनि देखेँ। हामीले डायस्पोरामा रहेका गुरुङहरूलाई पनि ल्याउने हाम्रो जुन प्लान छ त्यसमा चाहिँ लक्ष्मी दाई पनि पर्नुहुन्छ, त्यसैले लक्ष्मी दाईलाई हामी त्यो शीर्षकमा ल्याउने प्रयासमा छौँ। लक्ष्य दाई हामी तपाईँको सम्पर्कमा रहनेछौँ, अहिलेलाई भने हामीले तपाईँलाई यो स्क्रिन दिन सकेनौँ, कृपया माफ गर्नुहोला किनभने यो क्वेसनको र सोध्ने जुन छ हामीले पहिल्यैदेखि हाम्रो यो निरन्तरता छ, हामीले चाहिँ प्रश्न लेखेर आएको प्रश्नलाई मात्र दिने, स्क्रिन दियौँ भने अझ समय लाग्ला भनेर हामी माफी चाहन्छौँ दाई। र यहाँहरू सबैजनाको सहभागिता, यहाँको सक्रिय सहभागिता, उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा पनि राख्छौँ। र छिटै सातौँ श्रृङ्खलामा नयाँ विषयको संवादमा हाम्रो भेट हुनेछ। र यसभन्दा अगाडि हाम्रा अध्यक्षज्यूले भनिसक्नुभयो, सम्भवतः अब आउने शनिबार हाम्रा प्राग डाक्टर जगमान गुरुङज्यू सायद आउँदै हुनुहुन्छ होला, हामीले त्यसलाई अझ निर्णय गर्न बाँकी छ। अन्तमा तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय महासचिव श्री सूर्यबहादुर गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। यहाँहरू सबै सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने कामनाका साथ म बिदा हुन्छु। नमस्कार, ओर्से, धन्यवाद, ग्यासाजे। धन्यवाद अनिताजी, श्रद्धेय अध्यक्षज्यू, तमिल सजदी गुरुङ राष्ट्रिय परिषदद्वारा सञ्चालित छैटौँ जुम संवादमा देश विदेशबाट सहभागी हुनुहुने तमुको अग्रज व्यक्तित्वहरू, आजको स्रोत व्यक्ति डाक्टर टेकबहादुर गुरुङज्यू लगायत सम्पूर्णमा तमिल सजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट र म महासचिवको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। आजको छैटौँ जुन संवादमा तमु जातिको उत्पत्ति सम्बन्धका विषयमा केही जान्ने सुन्ने अपर्चुनिटी मौका प्राप्त भएको अनुभूति भएको छ। यस सन्दर्भमा अध्ययन गर्ने ढोका खुलेको छ भने जहाँसम्म हामी सबै तमुहरूले यो महसुस गरेका कुरा हो। र तमु जातिको सन्दर्भमा अन्य विषयहरूमा जुन संवाद मार्फत हामीले सबै यहाँलाई हामीले यो कार्यक्रम यस जुम कार्यक्रम मार्फत हामीले यहाँहरूलाई अवश्यमै सुसज्जित गर्ने चाहिँ हामीलाई अवसर तपाईँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राख्दै
आजको यो सहजीकरण गर्नुहुने अनिता गुरुङज्यू र आजको जुन स्रोत व्यक्ति डाक्टर टेक बहादुर गुरुङज्यू लगायत विशेष धन्यवाद यहाँ दुवैजनालाई दिन चाहन्छु र अग्रज हाम्रो मान्यजन तमुहरू लगायत सम्पूर्ण विशेष हाम्रो सहभागी व्यक्तित्वहरूलाई आजको जुन संवादमा यहाँहरूलाई धन्यवाद भन्दै ग्यासजी भन्दै आउने कार्यक्रममा सहभागीको लागि अपेक्षा साथ आजको यो जुम संवाद छैटौँ संवाद कार्यक्रम समापन भएको धन्यवाद।